I think most people are already here. I think we'll have to start. So, good afternoon everyone, and we'll start the session आजको हैन. So हामीले चाहिँ लास्ट विक पनि भनेको थियो हैन. So based on those 6 sessions अहिलेसम्मको लिटरल सेसन्सहरुमा सो के क्वेशन छ भनेर चाहिँ हामीले चाहिँ फर्म पनि पठाएको थियो. इफ यु हेभ एनी प्रब्लम्स त्यो भर्दिनु भनेर. अनि त्यसमा चाहिँ आई थिंक फ्यु पिपल मात्र भर्दियो. आई थिंक 5 पिपलले मात्र भरे जस्तो लाग्यो हैन. बट देयर वर लट अफ क्वेशन्स हैन. सो सबैजनाको क्वेशन्सहरुलाई लिएर चाहिँ महेन्द्र एन्ड मिरनले समराइज भर्सनमा चाहिँ सेक्सनहरु डिभाइड गरेर सब क्याटेगोराइज गर्दै सेसन रन गर्न लागेको छ आजकोमा हैन. सो आजकोमा चाहिँ डिस्कसन सेसन हुन्छ. सो सबैजनाको चाहिँ डाउट्स क्लियर होस् भनेर चाहिँ वी वान्टेड है. सो सबैजना आज चाहिँ एकदम इन्गेज होस्. सबैजना चाहिँ अदर क्वेशन्सहरु रेज गरेर सबै डाउट्सहरु क्लियर गरौँ सो दैट वी क्यान मुभ स्मुथली अहेड है. Mahendra and Miran, over to you. Hello. Okay, excellent. म अन्त स्टार्ट गर्दै गर्दा फेरि एउटा सोधिहाल्छ सबैजना कतिको त्यो रिसोर्सेसहरु पढ्यो त स्लाइड्सहरु सबैजनाले फेरि ब्याक गएर हेर्यो कि मैले त दुईटा मात्र स्लाइड्स हेर्न भएको थिएँ. आई मिन दुईटा मात्र सेसनको हेर्न भएको थिएँ. हेरेर अनि what about the भिडियोजहरु त्यही भिडियोज दुईटा भिडियो हेरेको थिएँ. पछि बिस्तारै हेर्नु पर्ला विकेन्ड. ओके सबैजनालाई चाहिँ त्यही रिफ्रेश ब्याक होस् भनेर पनि भिडियोहरु पनि छिटो बनाएर राखिदिएको थिएँ मैले हैन सकेसम्म. सो विकेन्डमा होल डे बनाएर होल डे लगाएर भिडियोज बनाएर गर्दै थिएँ. एकछिन कसैले मेसेज गरेर चाहिँ एकछिन ग्रुपमा चेक गर्छु यहाँनिर को रुट भन्ने आउनु खोजिरहेछ. आई डोन्ट नो हु इज दैट. मर्न होला हो स्योर हो या बेसिकली हाम्रो मिटिङहरुमा रुट भएर आएर हुन्छ. आई एम रुट हो क्या रुट रहेछ है. ओके स्टार्ट गर्दा हुन्छ नि. ओके हेलो एभ्रीवन. सो यो चाहिँ कलेक्सन अफ क्वेशनहरु हो. अनि यो बाहेक अरु केही भन्नु सेसन हुँदा हुँदा अरु केही एडिसनल क्वेशन आयो अथवा यो सेसन पछि पनि फेरि अबको नेक्स्ट टपिकहरु पढ्दा अथवा पहिले पढाइसकेको कन्सेप्टहरु चाहिँ पढ्दा फेरि क्वेशन के आयो भने चाहिँ यो लास्टको डक लास्टमा चाहिँ राखिदिनु होला. मेबी आफ्टर गोइङ थ्रु अनदर कपल अफ लेक्चर सिरिज हामी फेरि यस्तो एउटा क्वेरी सेसन चाहिँ लास्टमा कन्डक्ट गर्छौं इफ वी हेभ इनफ क्वेशन सेट. त्यो चाहिँ प्लानिङमा छ. सो आजको फर्मेट चाहिँ के हो भने चाहिँ वी विल गो वन बाइ वन जान्छौं. अनि के हुन्छ भने चाहिँ मिरन र म चाहिँ त्यही कहिले मिरनले कन्डक्ट गर्छन् कहिले मैले कन्डक्ट गर्छु. त्यही पालो अनुसार हुन्छ. सो के हुन्छ भने चाहिँ लेट अस सपोज व्हाट इज गामा फंक्शनको बारेमा कुरा गर्यो भने चाहिँ एन्ड वी आर एक्सपेक्टिङ कि यो कुनै ऑडियन्सले नै आन्सर देओस्. लाइक वी आर नट टेलिङ द आन्सर. कति कुरा त मलाई थाहा छैन. सो के गर्ने भने चाहिँ क्वेशन पढ्ने एन्ड देन जस्ट ऑडियन्सबाट चाहिँ आन्सर आउनु पर्यो. इफ नोबडी वान्ट्स टु स्पीक मी अर आइदर मिरनले चाहिँ कोल्ड कल गरेर बोलाउँछ है त्यो चाहिँ. सो त्यही भएर मेक स्योर कि तपाईहरुको पालो आउँदा चाहिँ एटलिस्ट सुनेर चाहिँ बस्नुस् आफ्नो नाम. अनि आउँदैन भने चाहिँ आउँदिन भन्दा हुन्छ सिधै है. तर सुनेर पनि नसुनेर चाहिँ नगर्नु होला. त थाहै हुँदैन के है त. सो सकेसम्म चाहिँ इन्टरेक्टिभ बनाउने हो. अनि ऑडियन्सबाट क्वेशन पिकअप गर्ने हो. अनि ऑडियन्सबाट पनि कन्क्लुजिभ आन्सर आएन अथवा आन्सर आएन भने चाहिँ आइदर मी अर मिरन विल टेल द आन्सर एन्ड वी विल मुभ इन्टु द नेक्स्ट क्वेशन. ओके अनि सकेसम्म बोल्दाखेरि चाहिँ प्लिज भिडियो अन पनि गरौँ. कहिले चाहिँ क्वेशन्स कसले सोधेको भने थाहा हुँदैन. सो प्लिज भिडियो अन गरेर बसौँ है. ओके यहाँसम्म कसैले के सोध्नु पर्ने छ? ओके छैन हैन. सो सुरुमा चाहिँ के गर्छु भने सुरुमा चाहिँ मिरनले के गर्छन् भने चाहिँ यु विल डु सम प्रेजेन्टेसन. यहाँ चाहिँ कस्तो छ भने चाहिँ हामीले चाहिँ के गरेछ भने चाहिँ यहाँबाट जनरल टपिकहरुमा चाहिँ स्लाइडहरु पनि प्रिपेयर गरेको छौं. वी हैव प्रिपेयर्ड द स्लाइड अन लाइक बीटा डिस्ट्रिब्युसन नै भनेको के हो, त्यसलाई चाहिँ अब डिरिक्लेट डिस्ट्रिब्युसनमा कसरी जोड्ने हो, त्यो एउटा स्लाइड प्रेजेन्टेसन हुन्छ.
And the next slide presentation will be short presentation on likelihood र probability distribution के चाहिँ हो, के चाहिँ फरक हो, के चाहिँ रिलेसनशिप हो, त्यसको टपिकमा चाहिँ अर्को स्लाइड प्रेजेन्टेसन छ। एन्ड देन एट लास्टमा चाहिँ त्यही गिफ्ट स्याम्पलिङ, हामी जब मुनि पुग्छौँ तब चाहिँ यहाँ गिफ्ट स्याम्पलिङको चाहिँ एउटा प्रेजेन्टेसन हुन्छ। एन्ड देन वी विल गो थ्रु द क्वेसन। सो फर्मेट चाहिँ क्वेसन एन्ड देन कपाल अफ प्रेजेन्टेसन स्लाइड एन्ड क्वेसन कपाल अफ प्रेजेन्टेसन स्लाइड, त्यसरी हुन्छ। प्लस आज चाहिँ यो सपोज यो लेटर्स यो भ्याइएन भने चाहिँ इट्स ओके, हामी फेरि चाहिँ नेक्स्ट टाइम चाहिँ जहाँबाट भ्याइएन त्यहाँबाट क्वेसनहरू चाहिँ क्लिक गर्न चाहिँ सक्छौँ है। सो हतार चाहिँ छैन, नभए पनि ठिकै छ है त। तर यो के गर्नु पऱ्यो भने चाहिँ मेक स्योर कि एभ्री वान अन्डरस्टुड यहाँ भएको क्वेसनको चाहिँ एन्सर किन चाहिँ त्यस्तो भयो होला, मेक स्योर त्यो चाहिँ अन्डरस्टुड गर्नु पऱ्यो। इफ यु हेभ एनी क्वेरिज, कसैलाई डाउट लाग्छ बुझ्दै बुझेन भने चाहिँ प्लिज फिल फ्री टु आस्क, सोध्दा हुन्छ। त्यो चाहिँ खासै धेरै केही फरक पर्दैन है। ओके, यति भन्दै मिरन स्क्रिन देखिरहेछ है? देखिरहेछ। सो यो बिटाबाट चाहिँ अलि धेरैजनाको जस्तो चाहिँ क्वेसन आएको भएर चाहिँ त्यो यसको चाहिँ स्लाइड नै प्रिपेयर गरेको छ। अनि स्लाइड भनेर अस्तिको जस्तो त्यो वान वे मात्र होइन, त्यो यहाँ चाहिँ कस्तो छ भन्दाखेरि फर्मेट चाहिँ क्वेसन एन्सर फर्मेटमा राखेको छ कि। सो मैले चाहिँ क्वेसन पोज गर्छु अनि त्यसपछि एन्सर निकालौँ अनि त्यो डिस्कस गर्दै गर्दै अगाडि बढौँ है ल। सो सुरु गरौँ। सुरुमा चाहिँ क्वेसन चाहिँ एउटा यो थियो, सो वाट इज द रिलेसनसिप बिट्विन बर्नौली, बाइनोमियल, क्याटेगोरिकल एन्ड मल्टिनोमियल डिस्ट्रिब्युसन। सो एकजना कोहीले एन्सर गर्न चाहन्छ? अडियन्सबाट कसैको एन्सर छ? कोहीलाई टस गर्यो भने बर्नौली भयो, एउटा सिङ्गल ट्रायल, एउटा सक्सेस अर फेलियर मात्र हुने आउटकममा ट्रायल गर्यो भने चाहिँ द्याट इज बर्नौली। त्यही कुरालाई मल्टिपल टाइम्स रिपिट गर्यो भने इट बिकम्स बाइनोमियल। क्याटेगोरिकलमा चाहिँ rather than having two outcomes we have more than two outcomes। मल्टिनोमियल चाहिँ अब बाइनोमियल जस्तो क्याटेगोरिकलको चाहिँ मल्टिपल एक्सपेरिमेन्ट्स गर्यो भने चाहिँ इट बिकम्स मल्टिनोमियल डिस्ट्रिब्युसन। डिफरेन्सेस भनेको कि रिलेसनशिप, अब रिलेसन कम्पेरिजन त्यसै भयो, एक्ज्याक्ट इक्वेसन जस्तो आयो होइन। त्यो भन्नाले एक्सपेक्टेड एन्सर नै हो, तर अरू बुझ्यो कि बुझेन रोजिताले भन्ने कुराहरू। सो एन्सर त्यही हो है। सो अरूको केही फरक पर्सपेक्टिभ छ? मैले चाहिँ अब के सोचिरहेको थिएँ क्वेसनले भन्दाखेरि त्यो के चाहिँ कमन छ, खास अब फरक त छ होइन, तर कमन चाहिँ के हो भन्नाले यसरी पोज गर्न सकिन्छ होला। त्यसो भए त्यसलाई चाहिँ सबसे जेनेरिक चाहिँ कुन डिस्ट्रिब्युसन भयो त होइन? मल्टिनोमियल। किन? आउटकम पनि धेरै भयो अनि त्यो ट्रायल्स पनि धेरै भयो। एन नम्बर अफ ट्रायल्स, एन नम्बर अफ आउटकम्स। मल्टिनोमियलले कुनै प्यारामिटर फिक्स गरेर सबै डिस्ट्रिब्युसन निकाल्न सक्छ। भनेपछि त्यही भयो है। अब रिलेसनसिप भनौँ अथवा त्यो के चाहिँ हो त भनेर भन्दाखेरि, सो त्यही रोजिताले भनेकै कुरा, जब आउटकम दुईवटा हुन्छ अनि ट्रायलमा चाहिँ एक्सपेरिमेन्ट एकचोटि मात्र छ भने बर्नौली हुने भयो होइन। अनि त्यसपछि आउटकम दुईवटा छ तर ट्रायलमा चाहिँ एक्सपेरिमेन्ट मोर देन वान छ भने चाहिँ बाइनोमियल। अनि त्यस्तै गरेर आउटकम मोर देन टू अनि एक्सपेरिमेन्ट चाहिँ एउटा मात्र छ त्यो ट्रायलमा भनेदेखि क्याटेगोरिकल होइन। अनि त्यसपछि त्यस्तै एक्सपेरिमेन्ट पनि मोर देन टू छ अनि आउटकम पनि मोर देन टू छ भने मल्टिनोमियल हुने भयो है। अनि सो जेनेरिक चाहिँ मल्टिनोमियल हुने भयो, प्यारामिटर फिक्स गरेर सो अरू डिस्ट्रिब्युसन डिराइभ गर्न सकिने भयो। सो केही कन्फ्युजन छ? यो क्लियर भयो है? ल ठिक छ। सो अर्कोमा जाउँ होइन। बिटा डिस्ट्रिब्युसन भनेको चाहिँ के हो? सो बिटा डिस्ट्रिब्युसन चाहिँ कन्टिन्युअस प्रोबेबिलिटी डेन्सिटी फङ्सन भयो होइन। सो अहिले चाहिँ हामी यसले के भनिरहेको छ भन्दा पनि यसको इक्वेसनमै केही हेरौँ है। यसको इक्वेसनले चाहिँ के भनिरहेको छ? सो यसको पिडिएफ चाहिँ यसरी डिफाइन हुन्छ होइन। सो थीटा अनि त्यो पावर अब प्यारामिटर के छ
ए र बी छ अनि त्यसपछि a minus 1 1 minus theta b minus 1 अनि अगाडि चाहिँ गामा छ अनि a र b को भ्यालु चाहिँ 0 भन्दा धेरै हुनुपर्छ अनि थीटा को भ्यालु चाहिँ 0 to 1 हुन्छ है सो यो चाहिँ पीडीएफ को नेचर भयो हैन सो अब चाहिँ हामी सो a र b को विभिन्न भ्यालुमा चाहिँ सो कस्तो रिजल्ट आउँछ त त्यो डिस्ट्रिब्युसन को नेचर कस्तो हुन्छ त त्यो हेर्छौं है सो यो चाहिँ यो प्लटले चाहिँ बीटा डिस्ट्रिब्युसन हो अनि बीटा डिस्ट्रिब्युसनमा चाहिँ a र b को भ्यालु चाहिँ 1,1 राख्दाखेरिको प्लट भयो के यो चाहिँ सो अनि अब यहाँ क्वेशन चाहिँ थीटा को रेन्ज के हुन्छ होला सो अघि नै आइसक्यो 0 to 1 हुने भयो हैन सो त्यो अघिको स्लाइडमा थियो रिपिट मात्र भयो तर हामीले यहाँ यो डिस्ट्रिब्युसनबाट स्याम्पल गर्यो भने सो कस्तो थीटा चाहिँ कस्तो खालको थीटा भ्यालुहरु चाहिँ बढी आउँछ होला सो कसैले आन्सर गरौँ यो त युनिफर्म डिस्ट्रिब्युसन छ सबै भ्यालु अफ थीटा इक्वली लाइकली हुन्छ नि सो अल अफ देम हैन सो सबै इक्वली लाइकली छ है अब अर्को प्लट हेरौँ है जब चाहिँ a को भ्यालु 2 हुन्छ b को भ्यालु 2 हुन्छ त्यतिबेला चाहिँ डिस्ट्रिब्युसनको नेचर चाहिँ सो यो नर्मल त हैन तर लाइक त्यस्तै त्यस्तै सिमिलर भएन सो यता पनि थीटा को रेन्ज 0 to 1 भयो भनेको मतलब यो सबै थीटाहरु पोसिबल छ हैन तर मोस्ट लाइकली चाहिँ कुन छ त सो बिचतिरको मोस्ट लाइकली छ त्यसपछि घट्दै घट्दै गइरहेको छ हैन सो थीटा फ्रम मिडल पोर्सन छ हैन अनि अब यो चाहिँ अब दुईटै भ्यालु चाहिँ लेस देन 1 छ भनेको केस भयो है सो यो 0.2 0.2 भएको बेलामा सो रेन्ज त्यही भइहाल्यो अनि त्यसपछि स्याम्पलिङ गर्दाखेरि अब कुन चाहिँ भ्यालु मोर लाइकली हुने भयो 0 र 1 सो एक्सट्रिम पोर्सनको भ्यालुहरु चाहिँ एकदम लाइकली हुने भयो हैन सो अब यसले चाहिँ के गर्नु सो बीटा एकछिन एउटा क्वेशन त्यो यो ग्राफमा त्यो 0 र 1 मा त्यसको भ्यालु त्यो इन्फिनिटी तिर गएर लगभग एकदम हाई छ इन्फिनिटी त नभनौं तर एकदम हाई छ भनौं ए यस अनि अब सपोज यो चाहिँ मैले चाहिँ कोइनको बायस मोडल गर्नु पर्यो भने थीटा को रेन्ज कति हुने भयो 0 to 1 0 to 1 हैन अनि त्यसपछि मैले बीटा डिस्ट्रिब्युसनबाट थीटा स्याम्पल गर्दा रेन्ज कति आइरहेको छ त 0 to 1 नै आइरहेको छ हैन सो त्यही भएर चाहिँ बीटालाई चाहिँ एज अ प्रायर चाहिँ मैले त्यो कोइनको बायस मोडल गर्न चाहिँ एज अ प्रायर चाहिँ क्यान्डिडेटको रूपमा लिन मिल्यो के ठीक छ त्यही भएर चाहिँ बीटा चाहिँ एज अ प्रायर युज गर्न मिल्यो अनि त्यसपछि सो यो सो रेन्ज अफ बायस त त्यही भयो हैन तर यो क्वेशन सो कुन चाहिँ स्याम्पलहरु मोर लाइकली हुन्छ त मैले कोइनको बायस मोडलिङ गरिरहेको छु भने यसको आन्सर के हुन्छ होला बीटाको प्यारामिटरमा डिपेन्ड एक्ज्याक्टली है सो बीटा कस्तो छ त्यो बीटामा भर पर्ने भयो हैन सपोज सो बीटाको प्यारामिटर यस्तो छ भने अब एक्सट्रिम तिरको मोर लाइकली हुने भयो सो बीटाको भ्यालु दुईटै a र b को भ्यालु मोर देन 1 छ भने सो मिडल पोर्सनको भ्यालुहरु मोर लाइकली हुने भयो सो त्यही भएर चाहिँ सो कस्तो टाइपको आउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ अब बीटाको प्यारामिटरमा पर्ने भयो हैन सो त्यही भएर चाहिँ अब के भन्न मिल्यो भन्दाखेरि चाहिँ सो बीटाले चाहिँ बीटा डिस्ट्रिब्युसनबाट चाहिँ मैले कोइनको बायस मोडलिङ गरिरहेको छु नि हैन अनि त्यो कोइनको बायस चाहिँ अब कस्तो टाइपको स्याम्पलहरु चाहिँ मोर लाइकली हुन्छ त्यो बीटाको प्यारामिटरले डिक्टेट गरिरहेको छ हैन सो त्यही भएर चाहिँ बीटा डिस्ट्रिब्युसनलाई चाहिँ एज अ कोइन फ्याक्ट्रीको रूपमा हेर्न मिल्यो के जसले चाहिँ कोइनहरु प्रोड्युस गर्छ तर त्यो कोइन प्रोड्युस गर्ने नेचर त्यो फ्याक्ट्रीको नेचर चाहिँ त्यो बीटाको प्यारामिटरले चाहिँ डिक्टेट गर्छ के सो बीटाको प्यारामिटर अब 1,1 छ त्यस्तो फ्याक्ट्री छ भने चाहिँ त्यो फ्याक्ट्रीले चाहिँ अब सबै टाइपको बायस भएको कोइन प्रोड्युस गर्ने भयो अनि अब बीटाको प्यारामिटर अब सपोज मोर देन 1 छ दुईटैमा सो 10,10 छ भने चाहिँ अब मिडल पोर्सन बायस चाहिँ अब
मिडलतिर भएको क्विनहरू चाहिँ बढी प्रोड्युस गर्ने भयो कि सो त्यही भएर चाहिँ बिटा डिस्ट्रिब्युसनलाई चाहिँ एज अ क्विन फ्याक्टरको रूपमा हेर्न मिलेको हो कि ठिक छ यो कुरा क्लियर भयो यसमा एउटा क्वेसन थियो त्यो यसमा यो बिटा प्यारामिटर्सहरूले चाहिँ डिस्ट्रिब्युसनमा कसरी चेन्जेस ल्याएर हुन्छ या लाइक इफेक्ट चाहिँ कस्तो हुन्छ स्ट्यान्डर्डहरुमा जसरी अब त्यो स्ट्यान्डर्ड प्यारामिटर एउटा सिग्निफाई गर्छ अनि ए भयो के सो सपोज बाइ लाइक इन्डिभिजुअल सपोज अब त्यो प्यारामिटर 1,1 छ भने के हुने भयो सबै भ्यालुहरु इक्वली लाइकली हुने भयो हैन सो मोर देन 1 छ भने चाहिँ सो मिडल पर्सनहरुको भ्यालु चाहिँ लाइकली हुन्छ कि अनि दुईटै लेस देन 1 छ भने चाहिँ एक्सट्रिम पर्सनको भ्यालु चाहिँ मोर लाइकली हुन्छ अनि कुनै एउटातिर चाहिँ बढी शिफ्ट भइरहेको छ भने त्यहीतिरको भ्यालु चाहिँ मोर लाइकली हुन्छ मेरो चाहिँ लाइक इन्डिभिजुअली चाहिँ के इफेक्ट इन्डिभिजुअल चाहिँ इफेक्ट के हुन्छ भनेर थियो इन्डिभिजुअल भन्नाले एज अ लाइक अब ए मात्र बढायो भने चाहिँ या घटायो भने चाहिँ कस्तो खाली इफेक्ट देखिन्छ यसरी नर्मलहरुमा म्यू ठीक छ मैले बुझे सो कोही एन्सर गर्न चाहन्छ सो उले भनेको चाहिँ एउटा कुनैलाई कन्स्ट्यान्ट राखौं अनि अर्कोलाई बढाउँदै जाउँ हैन त्यो च्याटमा मैले पठाएको छु त्यसमा ट्याक्कै त्यो सारेर हेर्न चाहिँ मिल्छ है त्यहाँबाट अलिकति इन्ट्युसन चाहिँ आउँछ होला यो कुरा त्यो मिन भेरिएन्सको उसबाट नि आउँछ होला हैन भन्नाले बिटाको लागि मिन भनेको a by b हुन्छ भेरिएन्स भनेको के हुन्छ सो जस्ट मिनबाटै पनि भन्नु a by b हुन्छ सो b कन्स्ट्यान्ट राखेर a मात्र चेन्ज गर्नु भनेको मिन चाहिँ बढ्नु हो नि त भन्नाले यता मिन बढ्नु भनेको यता राइट साइडतिर चाहिँ हाम्रो मिन सिफ्ट हुँदै जान्छ टाइम भयो भन्नाले कन्फिडेन्स बढ्दै जान्छ जस्तै a कन्स्ट्यान्ट राखेर b बढाउनु भनेको चाहिँ a by b मा मिन घट्दै जान्छ सो त्यो भनेको चाहिँ लेफ्ट साइडतिर 0 तिर मिन सिफ्ट हुँदै जान्छ टाइपको हो अनि यति दुईटै बढाउनु भनेको चाहिँ दुईटै इक्वल अमाउन्टमा बढाएको छ भने मिन चाहिँ सेम हुन्छ तर त्यो पोइन्ट कन्फिडेन्स चाहिँ बढ्छ भन्नाले बढी स्टिपर हुन्छ भेरिएन्स घट्छ जस्तो यो अहिलेको केसमा चाहिँ के भयो जस्तो अहिले इक्वल छ नि अनि तर यहाँ दुईटा मोड छ भने जस्तो दुईतिर माथि गएर छ नि भन्नाले यहाँ चाहिँ क्वेसन चाहिँ जस्तो कि अब a को भ्यालु चाहिँ 0.2 छ b को भ्यालु पनि 0.2 छ एन्ड बोथ आर इक्वल यहाँ चाहिँ के भइरहेछ भने चाहिँ भन्नाले 0 तिर बायस भएको कोइन एकदम आउने एकदम हाई प्रायोरिटी छ र 1 बायस भनौं न प्रायोरिटी अफ हेड 1 आउने कोइनको चाहिँ आउने प्रायोरिटी चाहिँ एकदम हाई छ सो यहाँ चाहिँ दुईटा मोड चाहिँ एक्जिस्ट छ एक्सट्रिममा चाहिँ यसमा चाहिँ त्यही होइन अघि यो भर्खरको एनालोजीमा जुन चाहिँ इन्ट्रेस्टिङ चाहिँ छ होइन जुन चाहिँ त्यो भर्खर विपिनले भन्दै थियो नि अनि त्यो एनालोजीमा चाहिँ अब यो पार्टिकुलर मेबी यो चाहिँ एक्सट्रिम केस भने जस्तो होला मेबी त्यो एनालोजीमा ए अल्फा र बीटा बढाउने घटाउने कुरा थियो नि त यहाँ त हाम्रो अल्फा बीटा कन्स्ट्यान्ट छ अब यसमा चाहिँ हामीले अल्फा बढायो भने के हुन्छ बीटा बढायो भने के हुन्छ भन्ने खोजेको जस्तै अल्फा बढायो भने यता यो लेफ्ट साइडतिरको चाहिँ मेरो विचारमा है मैले त्यो चाहिँ एकचोटि त्यो कौशलले पठाएको एकचोटि त्यसबाट भेरिफाई चाहिँ गर्नुपर्छ होइन त्यही पनि मेरो अजम्सन चाहिँ यो पार्ट चाहिँ अलिक सानो सानो हुँदै जान्छ अनि यो पार्ट चाहिँ त्यस यतातिर चाहिँ स्प्रेड आउट हुँदै जान्छ होला जस्तै यस्तो टाइपको केही हुन्छ होला प्रोबब्ली है तर एकचोटि कन्फर्म चाहिँ गर्नुपर्छ होइन राइट नै हो भन्नाले त्यो भ्यालु बढाउँदै गएपछि होइन त्यो एउटातिर चाहिँ शिफ्ट हुँदै जान्छ कि सो त्यहाँतिरको भ्यालुहरु चाहिँ मोर लाइकली हुँदै जान्छ ठीक छ सो बिपिन भनेको राइट नै छ बेसिकली अल्फा र बीटाले चाहिँ दुईटा डिफरेन्ट डाइरेक्सनमा शिफ्ट गरेर हो भन्ने त्यसरी बुझ्दा पनि पर्टिकुलर यही डाइरेक्सनमा भन्ने छ कि लाइक जुन पनि हैन छ भन्नाले एउटाले एउटा डाइरेक्सनमा तान्छ अर्कोले अर्को डाइरेक्सनमा तान्छ अल्फा बढ्यो भने राइट तिर बीटा बढ्यो भने लेफ्ट तिर हैन त्यो चाहिँ फिक्स नै हो लाइक अल्फा चाहिँ राइट फिक्स नै हो
अर्को एउटा टेन्जेन्सियल कुरा चाहिँ यिनीहरू -1 चाहिँ किन छ अरे? त्यो चाहिँ अब भन्नाले म्याथमेटिकल कन्भिनियन्स भन्छ कि भन्दा अरू केही त्यस्तो पर्टिकुलर रिजन चाहिँ छैन जस्तो लाग्छ मलाई। तर त्यो कन्फर्म गर्नुपर्छ है। सो मलाई नि एक्ज्याक्टली चाहिँ थाहा भएन त्यो। अल्फा र बीटाको भ्यालु नेगेटिभमा चाहिँ जाँदैन है? जाँदैन। सो ग्रेटर देन 0 हुन्छ। यो त्यही भयो होइन। सो बीटाको कुरा बुझ्यो। त्यही मेन बुझ्नुपर्ने चाहिँ यो कोइन फ्याक्ट्रीसँग चाहिँ कसरी रिलेट भयो अनि यसले के चाहिँ मोडलिङ गरिरहेको छ, कोइनको बायसलाई कसरी मोडलिङ गरिरहेको छ। एउटा क्वेसन सोधौँ म? हुन्छ। लाइक फर्मुलाहरुमा केही पनि छैन तर नाममा चाहिँ बेटा डिस्ट्रिब्युसन भनेको छ तर यसमा अल्फा र बीटा दुईटैको कन्ट्रिब्युसन छ हैन? मतलब त्यो बेटाको चाहिँ धेरै प्रायोरिटी भएर त्यस्तो केही भएर चाहिँ नेम राखे हैन? हैन त्यस्तो हैन। त्यो बीटामा कोइनको बायस कसरी, बीटाले चाहिँ कोइनको बायसलाई चाहिँ कसरी मोडलिङ गरेको छ अनि कोइनको फ्याक्ट्रीसँग चाहिँ कसरी रिलेटेड छ यो क्लियर भयो है? कसैले यस भन्दैन? भयो है। भनेपछि सो अब डिरिस्लेसँग चाहिँ कसरी लिङ्क भयो भन्दाखेरि चाहिँ सो बीटामा चाहिँ सो डिरिस्ले भनेको चाहिँ त्यसको मल्टिभेरिएट एक्सटेन्सन भयो कि। सो बीटामा चाहिँ एउटा मात्र थीटा मात्र थियो। त अब हामी डिरिस्लेमा गइसकेपछि चाहिँ सो यो थीटाहरु चाहिँ मल्टिपल आउन थाल्छ कि। सो यति मात्र फरक हो कि भन्नाले त्यो जेनरलाइज हायर डाइमेन्सनमा जेनरलाइज गरेको जस्तै भयो। ठीक छ यो कुरा? सो त्यो इच अल्फा 1 अल्फा 2 हरुले चाहिँ त्यो डिफरेन्ट डाइरेक्सनहरुमा चाहिँ कतिको तान्ने भने जस्तो त्यो कन्ट्रोल गरिरहेको छ। ठीक छ। तर यहाँ भन कसले के भन्दै थियो? के रे मेरो यसमा भनेपछि हाम्रो पीडीएफ भनेको के रे डिरिस्ले चाहिँ मल्टिभेरिएटमा गयो भनेपछि ए र बी पनि अब हरेक भेरिएबल जतिवटा भेरिएबल छ त्यतिवटा पेयर हुने भयो डिरिस्लेमा। अनि त्यो चाहिँ जतिवटा डाइमेन्सन हुने भयो त्यतिवटा अल्फा अब ए र बी को ठाउँमा अब यहाँ त दुईटा मात्र थियो नि हैन? अब यहाँ चाहिँ अब मल्टिपल अब जतिवटा डाइमेन्सन छ त्यतिवटै अब यो अल्फाहरु हुने भयो कि। सो डाइमेन्सन भन्नाले थीटाको डाइमेन्सन भयो कि यस्तो थीटाको डाइमेन्सन जतिवटा भयो अल्फाको डाइमेन्सन पनि त्यतिवटै हुने भयो। ओके ठीक छ। अरु के क्वेशन छ? भनेपछि बाइनोमियलको प्रायर चाहिँ बीटा अनि मल्टिनोमियलको प्रायर चाहिँ डिरिस्लेट भयो। एक्ज्याक्टली। डिरिस्लेटमा पनि अल्फा जहाँ ठुलो भयो त्यहीतिर स्टिप हुने भयो। त्यो हुन्छ, त्यो नेचरहरु आउँछ। अरु के क्वेशन छ? छैन भने चाहिँ यो लास्ट क्वेशन एकचोटि सोचौँ न। भन्नाले त्यो जुन यो मैले स्याम्पल गर्छु नि यो थीटाहरु अहिले चाहिँ तीनटा डाइमेन्सन जस्तो सोचौँ हैन? अनि त्यो जुन त्यो थीटाहरु स्याम्पल गर्छु नि मैले त्यसको जियोमेट्रिकल स्ट्रक्चर चाहिँ कस्तो हुन्छ होला? त्यो थीटाहरु चाहिँ कस्तो जियोमेट्रीबाट आउँछ होला? सो किनभने यहाँ यस्तो यहाँ कन्स्ट्रेन्ट छ है, किन थीटा नेगेटिभ हुनु हुँदैन अनि यो सबै थीटाको सम 1 हुनुपर्छ कि। सो त्यही भएर अब यो तीनटा थीटा आइरहेको छ भने त्यो इन्टायर 3D स्पेस त नहुने भयो हैन? सो सर्टेन जियोमेट्रिकल स्ट्रक्चरमा त्यो बाउन्ड हुने भयो कि। त्यो चाहिँ के हुन्छ होला तीनटाको केसमा? त्यो जियोमेट्रिकल स्ट्रक्चरको नाम भनेको नाम भन्दा पनि हुन्छ अथवा त्यो शेप डिस्क्राइब गर्दा पनि भयो। पिरामिड आउन अहिले तीनटाको केसमा स्पेसिफिक भएर आन्सर प्लेन होला नि हैन? थीटा 1 + थीटा 2 + थीटा 3 = 1 भन्ने छ भनेपछि त्यो प्लेनको इक्वेसन भयो हैन? प्लेन भयो तर कस्तो टाइपको प्लेन आउँछ होला? यस्तो भन्दा हुन्छ त्यो 3D ट्रायंगलको त्यो 3D हाइपोटेन्युजको सर्फेस नाम थियो हैन कि? लगभग अरु कोही ट्राई गर्न चाहन्छ? त्यो तीनटा एक्सिसमा थीटा 1 थीटा 2 थीटा 3 एक्सिसमा 1 1 1 मा काटिन्छ हैन? यस्तो ट्रायंगल जस्तो
टाइपको भन्ने कि के भन्ने त्यसलाई अब त्यो अब ट्रायङ्गुलर सर्फेस आउने भयो हैन प्लेन नै हुने भयो यो थियो तर यसको नाम चाहिँ यसलाई चाहिँ टु सिम्प्लेक्स भन्छ कि ठिक छ सो यो चाहिँ अब यस्तो यहाँ चाहिँ θ1 छ यहाँ चाहिँ θ2 छ यहाँ चाहिँ θ3 छ अनि सो एक्सट्रिममा यो तीनटा भ्यालु मात्र आउन सक्छ यिनीहरूको कम्बिनेसनले के दिनु पर्यो जहिले पनि 1 दिनु पर्यो नि हैन सो त्यही भएर जति थीटा स्याम्पल गर्छौं हामी सो यो चाहिँ यो ट्रायङ्गुलर सर्फेसमा बाउन्ड हुने भयो कि सो सिमिलर एनालोजी चाहिँ हायर डाइमेन्सनमा एप्लाई हुन्छ त्यो एकैछिन अघि त्यो अघि प्रमिसले सोधेको क्वेसनमै त्यो अलिकति क्लियर नभयो त्यो फेरि एकचोटि भन्छु ल उसले भनेको क्वेसन मेबी यही भने होला त्यो सुरुमा चाहिँ हाम्रो एउटा मात्र थीटा हुन्छ त्यसको लागि चाहिँ दुईटा पेयर छ नि हामीसँग अल्फा र बीटा छ दुईटा छ हैन अनि हाम्रो डिस्क्रिटमा चाहिँ अब जतिवटा थीटाहरु छ त्यतिवटा नै अल्फाहरु छ हैन सो पेयरहरु नहुने यसमा चाहिँ होइन होइन अघिकोमा चाहिँ के थियो भने चाहिँ माथिकोमा जाऊ त मेरो अघिकोमा चाहिँ हामीले थीटा भनेको के हो प्रोबेबिलिटी हो त्यो चाहिँ के भन्छ एउटा थीटा भइसकेपछि अर्को थीटा चाहिँ 1 - थीटा गरेर निकाल्न मिल्छ नि त ए ओके जस्तै यहाँ चाहिँ तीनटा छ तर वास्तवमा मलाई दुईटा भइ पुग्थ्यो के θ1 θ2 भयो भने मैले θ3 चाहिँ क्याल्कुलेट गर्न सक्छु नि त त्यस्तो भएको के त्यहाँ माथि चाहिँ एउटा प्यारामिटर मात्र भयो नि मैले अर्को थीटा क्याल्कुलेट गर्न सक्छु नि त ए हजुर मिरनको नेट गयो क्या एकछिन है त्यो अघि भर्खरै त्यो ट्रायङ्गल देखाइरहनु भएको थियो नि हैन दाइले त्यो ट्रायङ्गलमा चाहिँ अब अल्फा सबै अल्फाको भ्यालु सेम भयो भने मात्र ट्रायङ्गल हुन्छ होला हैन नत्र चाहिँ हैन त्यो ट्रायङ्गल नै हुन्छ अनि सबै अल्फाको भ्यालु 1 भयो भने चाहिँ त्यो युनिफर्म हुन्छ के त्यहाँ त्यो थियो इक्विल्याटरल हुने होला नि एकछिन है मेरो कहाँ गयो त्यो ट्रायङ्गल त थीटाको पोसिबल भ्यालुको त्यो कन्स्ट्रेन्टले चाहिँ त्यहाँबाट लिन मिल्छ मात्र भन्यो भने मिरनको चाहिँ बत्ती गर्छ मोबाइलबाट जोइन हुँदैछ भन्दैछ है मिरन मलाई स्लाइड पठाउँदै नि ए राजेश दाइले भर्खर भन्नुभएको अनुसार त्यो ठ्याक्कै डिस्ट्रिब्युसनको ग्राफ चाहिँ हेरे हैन हामीले अघि त्यो कन्स्ट्रेन्टको चाहिँ ग्राफ जस्तै भयो हैन बाउन्ड्रीको त्यो स्पेस चाहिँ थीटाको स्पेस भयो डिस्ट्रिब्युसनको चाहिँ कुरै छैन अनि अहिले भर्खर भने अनुसार चाहिँ त्यो अघि चाहिँ थीटा भने पनि θ1 θ2 जस्तो थियो हैन त्यो चाहिँ बुझ्नु त्यही भएर अल्फा बीटा जस्तो थियो अहिले चाहिँ तीनटा थीटा भयो त्यही भएर त्यो अनुसार हैन अघि चाहिँ दुईटा थियो जस्तो बुझ्नु पर्यो त्यही अघि न एउटा मात्र प्यारामिटर थियो त्यही भएर सम 1 भने डाइरेक्टली त्यसमै गइसकेको थियो नि त त्यही भएर त्यो अकाउन्ट गर्नु परेन त्यही 0 देखि 1 सम्म हुन्छ भने डाइरेक्टली बीटामै आउनु तर अहिलेको केसमा सबै प्यारामिटर हामीले अकाउन्ट गरे भएर त्यो एक्सप्लिसिटली चाहिँ मेन्सन गर्नु पर्ने भयो जस्तो भयो नि के डिस्कसन हुँदै थियो सरी मेरो कपी गर्नु अगाडि बढ्यो हैन ठीक छ अगाडि बढ्दा हुन्छ सो अब चाहिँ कुन चाहिँ स्याम्पलहरु चाहिँ मोर लाइकली छ भन्दाखेरि त्यो अघि बीटामा जस्तै यता नि डिरिचलेट डिस्ट्रिब्युसनको प्यारामिटरमा डिपेन्ड गर्ने भएन सो सबै 1, 1 सबै 1 छ अनि त्यति बेला चाहिँ सो सबै भ्यालुहरु चाहिँ इक्वली लाइकली हुने भयो कि ठीक छ सो यहाँबाट जस्तो थीटा सबै थीटाहरु चाहिँ इक्वली लाइकली हुने भयो सो त्यस्तै अब मैले सबै इक्वल गरे भने चाहिँ सो मिडलतिर चाहिँ यसो नै भयो बायस मिडलबाट चाहिँ धेरै स्याम्पलहरु आउँछ अनि त्यस्तै अब मैले थीटालाई चाहिँ सो लेस देन 1 गरे सबै इक्वल गरे भने चाहिँ एक्सट्रिमतिर चाहिँ बायस हुने भयो भन्नाले कुनै एउटा साइडको चाहिँ प्रोबेबिलिटी धेरै हुने भयो ठीक छ यो बुझ्यो
त्यो ठ्याक्कै बिटाकै जस्तो रहेछ हैन बिटामा नि 1 भन्दा तल झारेपछि कुनामा जान्थ्यो यसमा नि त्यही भयो सेम त्यही नै अनि त्यो जेनरलाइज हुन्छ ठीक छ सो कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ सो हामीले बिटा डिस्ट्रिब्युसनलाई एज अ कोइन फ्याक्ट्री जसको प्यारामिटरले चाहिँ त्यो कोइन फ्याक्ट्रीको नेचरलाई डिस्क्राइब गर्छ भनेर भनेको थिएँ नि सो त्यस्तै डिरिस्लेलाई पनि त्यस्तै गरी एनालोजी गर्न मिल्छ कि सो के गर्न मिल्छ भन्दाखेरि अब डिरिस्ले डिस्ट्रिब्युसनले चाहिँ एउटा डाइस फ्याक्ट्रीलाई मोडल गरिरहेको छ तर त्यो डाइस फ्याक्ट्रीको नेचर चाहिँ त्यो डिरिस्ले डिस्ट्रिब्युसनको प्यारामिटरले चाहिँ डिक्टेट गर्छ सो यो बुझ्यो त्यो प्यारामिटरलाई चाहिँ हैन हामीले रिपल्सिभ फ्याक्टर जस्तै एनालोजी लिनु मिल्छ होला जति भ्यालु बढ्यो त्यति नै पिछतिर धकाल त्यो आउने चान्स बढी हुन्छ हैन तर अर्कोमा पनि डिपेन्ड गर्छ कि तिमीले एउटालाई मात्र बढाउँदै गयो अरूलाई कन्स्ट्यान्ट राख्दै गयो भने चाहिँ सो उसले आफूतिर चाहिँ तान्छ सबै इक्वल छ भने चाहिँ सो बिचतिर जाने हो अनि त्यो अब इक्वल पनि अब धेरै म्याग्निट्युडले इक्वल छ भने एकदम बिचमा जाने हो सो एउटा चाहिँ त्यसरी हेर्न मिल्यो हैन अनि अर्को चाहिँ अब कसरी पनि बुझ्दा भयो भन्दाखेरि चाहिँ मैले बिटाबाट चाहिँ बर्नली डिस्ट्रिब्युसन स्याम्पल गरिरहेको छु अनि डिरिस्लेबाट चाहिँ क्याटेगोरिकल डिस्ट्रिब्युसन स्याम्पल गरिरहेको छु सो त्यसरी पनि हेर्न मिल्यो सो दुईटा पर्सपेक्टिभ हो सो कन्क्लुजनमा चाहिँ सो यो दुईटा पर्सपेक्टिभले चाहिँ हामीले बिटा र डिरिस्ले डिस्ट्रिब्युसनलाई चाहिँ बुझ्न सक्छौँ ओके क्वेशन यो स्याम्पल वाला कुरा चाहिँ कन्फ्युज भइरहेको छ एकचोटि फेरि एक्सप्लेन गर्नु इग्नोर गरिदेऊ यस्तो यहाँबाट स्याम्पल गर्यो भने तिमीले के चाहिँ के भ्यालु चाहिँ झिक्छौ भन्नाले यहाँ स्याम्पलिङ गर्नु भनेको मिनिङ के भयो यो डिस्ट्रिब्युसन फङ्सन छ भने 0 to 1 मा स्याम्पल गर्नु भन्नाले यो डिस्ट्रिब्युसनबाट स्याम्पल गरिरहेको छ भने के हुन्छ सो त्यसरी फर्मुलेट गर्नु क्वेसन किरण थीटाको भ्यालु स्याम्पल हुन्छ अनि यहाँ थीटाको नेचर कस्तो छ भन्दाखेरि 0 to 1 मा छ नि हैन हजुर भनेपछि त्यो जुन थीटा आयो त्यसले चाहिँ कुनै कोइनको बायोसलाई चाहिँ मोडल गरेको छु भनेर भन्नु मिल्दैन हैन सो त्यसरी चाहिँ त्यो उस भइरहेको कि भन्नाले त्यसरी चाहिँ एनालोजी भइरहेको कि सो मैले कोइन स्याम्पल गर्नु भनेको त्यो बायोस भएको कोइन स्याम्पल गरेको भनेर बुझ्दा पनि भयो सो तिमीले थीटा चाहिँ 0.5 स्याम्पल गर्यो भने चाहिँ मैले यो डिस्ट्रिब्युसनबाट चाहिँ यस्तो कोइन स्याम्पल गरेँ जसको बायोस चाहिँ 0.5 थियो भनेर अरूमा पनि मिल्यो ए धन्यवाद त्यो अब थीटा त्यस्तो हुँदाखेरि ठिक छ है बुझ्यो बुझेँ अरू केही छ यसमा डिस्कस गर्नुपर्ने छैन भने चाहिँ अब हामी त्यो क्वेसन एकछिन है यो कतिजनाले बुझ्यो लाइक जसले बुझ्यो त्यसले च्याटमा यस भनेर लेखौँ त जसले बुझेन त्यसले क्वेसन लेख्दा पनि हुन्छ लाइक जुमको च्याटमा 1 2 3 4 5 6 टम्नुले बुझेर छ एउटा लास्ट क्वेसन हजुर त्यो बिटालाई चाहिँ हामीले हैन बर्नलीको प्रायर लिन मिल्यो कि बाइनोमियलको लिन मिल्यो कि दुवैको मिल्यो अरूलाई के लाग्छ सो एनीवन अपार्ट फ्रम आइस दुवैकै लिन मिल्छ होला नि बाइनोमियललाई के अरे बर्नलीकै जेनरलाइजेसन भनेर जस्तो रूपमा लिन मिल्यो अनि
त्यसको लागि पनि प्रायर चाहिँ तपाईँको लागि लिन मैले त्यही भएर आइसले बुझ्यो हजुर त्यही कन्फ्युज मलाई त्यही दुईटै हो जस्तो लागिरहेको भन्नाले दुईटै किनभने हामीले कोही नै हेरिराखेको नि त होइन ठिक छ अब चाहिँ त्यो क्वेसनहरूबाटै सुरु गरौँ है सरी यो ठिक छ है देखिरहेको छ है क्लियर पनि छ होइन ल त्यसो फर्स्ट क्वेसनबाट सुरु गरौँ न त सो वाट इज गामा फङ्सन अनि वाट ह्यापन्स इन केस अफ कम्प्लेक्स नम्बर सो यो कम्प्लेक्स नम्बर भन्दा पनि अस्ति हामीले हेर्दाखेरि सो त्यो एउटा पोइन्टमा गएर चाहिँ कन्फ्युज भयो ठिकै छ कोही एन्सर गर्न चाहन्छ सो गामा फङ्सनलाई चाहिँ कसरी बुझ्ने अनि त्यसपछि यो कम्प्लेक्स नम्बर भन्दा पनि यो कुन चाहिँ पोइन्टमा चाहिँ डिफाइन हुन्छ त्यसरी चाहिँ भन्नु सो कोही एकजनाले कोही पनि छैन फैक्टोरियल फङ्सनको जेनरलाइजेसन भनेपछि फैक्टोरियल फङ्सनको जेनरलाइजेसन अनि what happens in case of complex numbers so ice bike हरु कोही अस्ति न त्यो गामा फङ्सनको कुरा हुने बेला चाहिँ रियल पार्टले मात्रै फरक पार्छ हो कि त्यस्तै के भएको थियो त्यो खासै राम्ररी चाहिँ बुझेको छैन ए त्यो यस्तो सो व्हाट इज गामा फङ्सन त क्लियर भयो सो आइसले भनेकै डेफिनेसन हो सो फ्याक्टोरियल फङ्सनको एज अ इन्टरपोलेसन हेर्न मिल्यो कि सो त्यो जुन फ्याक्टोरियल फङ्सनबाट जुन त्यो पोइन्टहरू आउँथ्यो नि होइन सो त्यो पोइन्टहरूलाई इन्टरपोलेट गर्दाखेरि चाहिँ कस्तो फङ्सन आउँछ भन्ने सो त्यो इन्टरपोलेट गर्ने फङ्सनलाई चाहिँ गामा फङ्सन भनेर बुझ्दा हुन्छ अनि त्यो वान अफ द इन्टरपोलेटिङ फङ्सन हो तर अरू पनि छ कि फ्याक्टोरियल इन्टरपोलेट गर्ने फङ्सन अनि सो यो वाट ह्यापन्स इन केस अफ कम्प्लेक्स नम्बर भन्दा पनि यो कम्प्लेक्स नम्बरको जब त्यो रियल पार्ट भन्छ नि होइन त्यो रियल पार्टमा चाहिँ जब नेगेटिभ नम्बर आउँछ नि होइन सो त्यति बेला चाहिँ अनडिफाइन्ड हुन्छ कि अथवा रियल नम्बरकै केसमा हेऱ्यो भने पनि जब नेगेटिभ इन्टिजर आउँछ नि नेगेटिभ इन्टिजर अर जिरो आउँछ नि सो त्यति बेला चाहिँ अनडिफाइन्ड हुन्छ रुक है सो यसको लागि चाहिँ क्लियर गर्नलाई चाहिँ मिरन मैले त नोटबुक सेयर गरेको छु यार त्यही चार्टमा हेर न मेरो यो ब्राउजरै स्विच गर्नुपर्छ हैन जुमको चार्टमा छैन फ्याक्टोरियल सो यो गामा फङ्सनलाई चाहिँ त्यस्तो फङ्सनको रूपमा अज्युम गर्दा भयो जसले चाहिँ फ्याक्टोरियलहरूलाई चाहिँ इन्टरपोलेट गर्छ है तर यहाँ मेन बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि
जुन यो 0 र यो नेगेटिभतिर नम्बरहरू छ नि सो यति बेला चाहिँ एक्सप्लोर भइरहेको छ कि सो भन्नु त्यति बेला चाहिँ गामा फङ्सन डिफाइन्ड छैन अनि यो चाहिँ किन छैन भनेर बुझ्नको लागि चाहिँ सो यो प्रपर्टी युज गर्दा हुन्छ सो यो प्रपर्टी चाहिँ सिम्पली यो फङ्सन जुन छ नि सो यता x+1 राखेर त्यो डिराइभ गर्दाखेरि यो सिधै आउँछ सो यो केही उस छैन सो 2-3 स्टेपमै आउँछ सो यो प्रपर्टी चाहिँ सिम्पली त्यो मेन इक्वेसनमा x+1 राखेर त्यो इन्टिग्रेट सब गर्नु ठिक छ सो यो फङ्सन चाहिँ त्यसरी आउँछ हैन अनि अब यो फङ्सनलाई एनालाइज गर्ने हो भने सो सिम्पली यतिकै हेर्ने हो भने सो गामा x लाई चाहिँ त्यो गामा x+1 बाइ x लेख्न मिल्ने हैन सो अब तिमीले चाहिँ गामा 0 को भ्यालु निकाल्न खोज्यो भने चाहिँ के भयो इन्फिनिटी आउने भयो सो यस्तै गरी चाहिँ नेगेटिभ नम्बरहरूको लागि पनि यसरी नै सो त्यही लजिकले हामीले सल्भ गर्न सक्छौँ सो त्यही भएर चाहिँ 0 र नेगेटिभको केसमा चाहिँ यो भ्यालुहरू आउँदैन यस्तो हुन्छ सो 0 अनि यो नेगेटिभको केसहरुमा चाहिँ भ्यालु अनडिफाइन्ड हुन्छ त्यो नेगेटिभ पनि इन्टिजरमा मात्रै अनडिफाइन्ड हुने रहेछ इन्टिजरमा मात्र हेर्न भन्नाले यो फङ्सनलाई हेर्यो भने पनि सिधै आयो हैन ठीक छ बुझ्यो यो कुरा अनि कम्प्लेक्स नम्बरको चाहिँ कस्तो अब कम्प्लेक्स नम्बरमा ठ्याक्कै कसरी गर्ने चाहिँ अब हेर्नै पर्छ हैन तर कम्प्लेक्स नम्बरको रियल पार्टमा चाहिँ 0 अथवा नेगेटिभ इन्टिजर आयो भने चाहिँ त्यो सिमिलर नै हुन्छ अरु के छ यसमा के रे मेरो यसमा फ्र्याक्सनलाई पनि इन्टरपोलेट भइराछ भने हैन फ्याक्टोरियल चाहिँ फ्र्याक्सनलाई पनि त्यो चाहिँ कसरी भइरा हुन्छ ठ्याक्कै त्यसबाट बुझ्न मिल्छ फर्मुलाबाट त्यो चाहिँ एनालाइज गर्नै पर्छ है सबै त्यो π/2 भनेको नि फ्र्याक्सन नै त हैन सो त्यो π/2 को चाहिँ सिधै आउँछ कि हामीले उता उसमा नि गरेको थियौं नि हैन सो एउटा एक्जाम्पल चाहिँ त्यसरी नै हेर्न मिलेको सो हामी त्यो प्रिरिक्विजिटमा π/2 को लागि डिराइभ गरेको थियौं हैन सो त्यो ग्राफबाट नै आउँछ होला हैन मिरा जस्तै हैन त्यो माथिको यो ग्राफ यो भन्नुभयो जस्तै यहाँ 1.5 छ भनेको बिचको त्यो भनेको बिचको यो त्यो ग्राफ चाहिँ यो ग्राफ यो भयो सो यहाँ बिचमा नि डिफाइन भइरहेको छ नि भनेपछि त्यो फ्र्याक्सनमा पनि आइरहेको छ तर त्यो म्याथमेटिकली चाहिँ अब सो हामीले π/2 को लागि चाहिँ गरेको छौं सो अरुको लागि चाहिँ ट्राई गर्नु पर्छ π/2 1/2 को लागि हो ए 1/2 को लागि गरेको हो ए सरी ए आन्सर चाहिँ π/2 थियो सरी ठीक छ है अरु के क्वेशन छ सेकेन्ड क्वेशनमा जाँदा हुन्छ ल सेकेन्ड क्वेशन आन्सर ट्राई आउट गरौँ न त कसैले सो व्हाट इज द फ्रिक्वेन्टेस्ट अप्रोच टु बर्नौली सो के हुन्छ होला फ्रिक्वेन्टेस्ट भनेपछि त टन्नै एक्सपेरिमेन्ट गर्दै हेर्नु पर्यो हैन एकचोटि एक्सपेरिमेन्ट गर्यो सक्यो हजुर उसले के भन्यो एकचोटि एक्सपेरिमेन्ट गर्यो अनि त्यहीबाट रिजल्टहरु निकाल्यो फ्रिक्वेन्टेस्टमा एकचोटि मात्र गरिन्छ होला र प्रमिस दाले मिलाउन खोज्नु भएको थियो जसलाई यो बाइनोमियल हो कि जस्तो किनभने गर्दै गर्दै गर्यो तर फेरि बाइनोमियल एक्ज्याक्ट भएन तर अब टन्नै गर्यो भने चाहिँ अनि बल्ल थाहा हुने भएन बर्नौलीमा चाहिँ कति रहेछ भन्ने खालको प्रोबेबिलिटी चाहिँ सो मैले धेरैचोटि एक्सपेरिमेन्ट गर्ने भए अनि अब त्यो एक्सपेरिमेन्ट गर्दाखेरि टोटल एक्सपेरिमेन्ट कति छ अनि बाइ अब त्यो हेडको काउन्ट कति छ त्यो गर्यो भने चाहिँ सो थीटा मोडल भन्ने हैन अस्ति नै यो कुरा भएको थियो जसलाई तर आई थिंक त्यो सिमेन्टिकली मात्र फरक गरे जस्तो हामीले कसरी डिफाइन गरे अब ट्रायल भने के हो एक्सपेरिमेन्ट भने के हो त्यो मात्र
भयो आखिरमा त त्यही नै बाइनोमियलै भयो नि भन्नाले एक्सपेरिमेन्टको नेचर बाइनोमियल भयो त्यति पत्ता लगाउनको लागि त मैले धेरैचोटि युज गर्नु पर्यो नि हैन भन्नाले अब परफर्म गर्यो अनि त्यसपछि म फेरि एक्सपेरिमेन्ट परफर्म गर्यो भनेपछि अब त्यो दुईटा एक्सपेरिमेन्टको हामीले त्यो कम्पेयर गर्न थाल्यो भने त त्यो एउटै एक्सपेरिमेन्ट भयो नि फेरि त्यो ट्रायल जस्तो भयो नि त एक्सपेरिमेन्ट भने जस्तो यो क्वेसनमा अप्रोच टु बर्नली भनेको अप्रोच टु फाइन्डिङ द प्यारामिटर्स फर बर्नली हो कोही त्यही जस्तो लाग्यो भन्नाले कसले सोधेको मैले चाहिँ त्यसरी इन्टरप्रेट गरेको थिएँ त्यही नै हो एक्चुअली अब त्यही मेन चाहिँ भिडियोमा मैले हेरेको थिएँ अनि त्यसमा बर्नौलीको लागि चाहिँ अब ट्रायल र एक्सपेरिमेन्ट दुइटै वान हुने भयो जस्तो त्यहाँ कुरा थियो त्यहाँ त्यस्तै आएको थियो अनि त्यही भएर चाहिँ मलाई लाइक अब एक्सपेरिमेन्ट चाहिँ वान हुँदो हो भने चाहिँ अब फ्रिक्वेन्टिस्ट अप्रोच त युज गर्न मिलेन नि त सो कसरी चाहिँ प्यारामिटर एस्टिमेसन हुन्छ त यसको चाहिँ भन्ने नै फ्रिक्वेन्टिस्टमा एक्सपेरिमेन्ट धेरैचोटि गर्नु पर्यो सो अहिले चाहिँ त्यस्तो अस्ति हामीले कुरा गरे अनुसार चाहिँ मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ यो कुराहरू गर्ने बेलामा वी आर अज्युमिङ द्याट वी अलरेडी नो थीटा के अनि सो एउटा डिस्ट्रिब्युसन भयो त्यो थीटा अलरेडी त्यसको भ्यालु छ अनि त्यो डिस्ट्रिब्युसन चाहिँ यो हैन यहाँ चाहिँ के गर्न खोजिरहेको छ भने चाहिँ हामीलाई थीटा चाहिँ छैन त्यो चाहिँ हामीले फ्रिक्वेन्टिस्ट एप्रोचबाट चाहिँ फाइन्ड आउट गर्न खोजिरहेको छौँ क्या सो भनेपछि बाइनोमियललाई चाहिँ ट्रेनिङ गरेको जस्तो अनि बर्नौलीलाई चाहिँ इन्फ्लुएन्स गरेको जस्तो हिसाबले सोच्नु मिल्यो भन्नु चाहिँ के यस्तो क्या सपोज एउटा कोइन थियो अरे बाइनोमियल बर्नौली अलिक बिर्सिदियो कोइन थियो अरे त्यो कोइनलाई चाहिँ मैले 100 चोटि चाहिँ फ्लिप गरेँ होइन अनि नम्बर अफ हेड चाहिँ कति आयो 40 आयो भने चाहिँ हामी के कन्क्लुजन गर्न सक्छौँ नि प्रोबेबिलिटी अफ हेड त्यो कोइन आउने चाहिँ कति हो 0.4 हो भनेर भन्न कन्क्लुजनमा पुग्यो होइन अब त्यो कन्क्लुजनमा पुगिसकेपछि अब थीटा आइसकेपछि अब बर्नौली गर्ने कि बाइनोमियल गर्ने चाहिँ बल्ल क्वेसन हो क्या तर यहाँ चाहिँ के हो भने चाहिँ नम्बर अफ एक्सपेरिमेन्टेसन मैले धेरैचोटि एक्सपेरिमेन्टेसन गरिसकेँ त्यो एक्सपेरिमेन्टेसनको आधारमा चाहिँ मैले त्यो प्यारामिटरको बारेमा चाहिँ के चाहिँ भन्न सक्छु त्यो चाहिँ पहिला निकालेपछि बल्ल त्यो प्यारामिटर युज गरेर चाहिँ अब म के गर्ने चाहिँ बल्ल बर्नौली गर्ने कि बाइनोमियल गर्ने त्यो चाहिँ बल्ल भयो कि सो भनेपछि प्यारामिटर निकाल्ने तरिकाले चाहिँ बर्नौली र बाइनोमियल छुट्याउन सकेन त्यो प्यारामिटरलाई कसरी युज गर्ने त्यसपछिको एक्सपेरिमेन्टले मात्रै छुट्याउने भयो भने जस्तो भयो त्यही बर्नौली नै भन्न मिलेन भने जस्तो पनि लागेको छ मलाई अब फ्रिक्वेन्सी नै वान भयो नि त त्यसमा हैन यहाँ चाहिँ के क्वेसन चाहिँ व्हाट इज अ बर्नौली एप्रोच टु फाइन्ड द प्यारामिटर अफ हैन व्हाट इज द फ्रिक्वेन्सी एप्रोच टु फाइन्ड द प्यारामिटर अफ बर्नौली डिस्ट्रिब्युसन हो क्या क्वेसन चाहिँ सो लाइक पहिला बाइनोमियलको लागि चाहिँ प्यारामिटर थाहा पाएर अनि बल्ल एकचोटि मात्र त्यो इन्फरेन्स गर्ने बेलामा चाहिँ प्रमिसले भने जस्तै हैन हामीले बाइनोमियलको लागि प्यारामिटर थाहा पाछौँ र बर्नौलीको लागि प्यारामिटर थाहा पाछौँ भन्दा पनि हामीले एउटा कोइन टस गरिसकेपछि त्यो कोइनको चाहिँ बायसनेस आउँछ नि हैन त्यो बायसनेस नै बर्नौलीमा पनि सेम हुन्छ बाइनोमियलमा पनि सेम हुन्छ क्या सो बाइनोमियल निकालेर बर्नौली निकालेको भन्न चाहिँ मिल्दैन भनेको मैले चाहिँ लाइक बायसनेस अफ द कोइन आयो अब त्यसपछि चाहिँ त्यसलाई कसरी युज गर्ने चाहिँ अब त हाम्रो हातमा भयो नि त एकचोटि मात्र स्याम्पल गर्ने कि त्यहाँबाट मल्टिपल चोटि स्याम्पल गर्ने भन्ने कुरा मात्र हो कि त्यो चाहिँ हाम्रो डिसिजन भयो नि त त्यसमा फ्रिक्वेन्टिस्ट एप्रोचले त केही भनेकै छैन नि त होइन र हामीलाई अब प्यारामिटर मात्र फाइन्ड आउट गरेर दिएछ नि त भनेपछि यसमा त्यो एक्सपेरिमेन्ट चाहिँ गर्न मिल्यो होइन मल्टिपल चोटि अभियसली ठिक छ सल्भ नै भयो जस्तै होइन यो कुरामा अलिक अफ ट्यान्जेन्ट जान्छ होला यो क्वेसन होइन यसकै अलिक फलोअप जस्तो अन्त अहिले हामी कन्टिन्यू गर्ने प्लानमा छौँ कि अलिकति अफ ट्यान्जेन्ट भयो नि क्वेसन होस् भन्ने छ हालिदिनु जसमा चाहिँ के सोचिरहेको थियो भन्दाखेरि होइन अब जस्तै प्यारामिटर एस्टिमेट गर्दाखेरि अब जस्तै अहिले कोइनको टर्म्समा हामी सोचिरहेछौँ होइन कोइनको बाहेक अरू कुनै टर्म्समा सोच्न खोज्दाखेरि कि अब जस्तै कुनै एउटा फ्याक्ट्री छ अरे अनि फ्याक्ट्रीले
केही प्रड्युस गर्छ अरे सपोज माउस प्रड्युस गर्ने फ्याक्ट्री छ अरे होइन अनि डिफेक्टिभ पनि आउँछ नन डिफेक्टिभ पनि आउने चान्स छ अनि एउटा लटमा एउटा मसिन वा एउटा एसेम्ब्ली लाइनले 1000वटा माउस सिक्छ भनौँ न अनि त्यसमा कतिवटा के अरे ऊ चाहिँ फल्टी छ भन्ने कुरा त्यो पनि त हामीले बाइनोमियल डिस्ट्रिब्युसनले मोडल गर्न मिल्छ नि त होइन अनि यदि हामीले इन्डिभिजुअल माउसलाई मात्र हेरेर यो फल्टी छ कि छैन भन्ने त्यसलाई एउटा ट्रायल मान्ने हो भने त्यो बर्नली पनि भयो होइन वा एउटा लटमा कतिवटा छ भन्ने कुरा हेऱ्यो भने बर्नली के अरे बाइनोमियल भयो होइन मैले भनेको बुझिरहेछ अनि जस तर त्यो दुईटा अप्रोचमा होइन हामीले त्यो दुईटा अप्रोचबाट जस इच इन्डिभिजुअललाई हेरेर फल्टी छ कि छैन चेक गर्ने र होइन एउटा लटमा कतिवटा फल्टी छ कतिवटा नट फल्टी छ त्यसरी प्यारामिटर एस्टिमेट गर्न खोज्यो त्यो के अरे प्यारामिटर एस्टिमेट गर्न खोज्यो भने त्यो दुईटा अप्रोचमा एउटा फन्डामेन्टल डिफरेन्स छ नि होइन भन्नाले एउटाबाट चाहिँ हामीले कुनै तरिकाले पनि जस जुन फर्स्ट तरिका छ नि सबैलाई इन्डिपेन्डेन्ट मान्ने त्योबाट कुनै पनि तरिकाले हामीले पोइन्ट एस्टिमेट मात्र झिक्न मिल्छ नि होइन तर सेकेन्ड अप्रोचबाट हाम्रो कतिवटा फल्टी छ कतिवटा छैन त्यसबाट पोइन्ट एस्टिमेट मात्र नभएर अलिक बढी कुरा पनि थाहा हुन्छ नि होइन भन्नाले कुन ठ्याक्कै एउटा मोस्ट लाइकली प्यारामिटर मात्र नभएर कुन कुन प्यारामिटर पनि लाइकली छ वा कुन कुन प्यारामिटर लाइकली छैन टाइपको पनि केही भेटिन्छ नि होइन कि मैले भने मिलेन जस्ट लाइन अफ थट है मैले एकदम थट आउट क्वेसन छैन यो डिस्कसन हुँदै गर्दाखेरि दिमागमा चलेको कुरा मात्र म लाइक बोलिरहेको छु त्यही अब हामीले 10वटाको लटलाई एकचोटि एक्सपेरिमेन्ट गर्यो अनि वा चाहिँ 10वटा माउसलाई इन्डिभिजुअली चेक गर्यो भने त्यो चाहिँ कुराहरू भएन होइन के कसो जस्तै 10-10वटाको लट 10वटा माउसको एउटा लट बनेर आइरहेको छ अरे अनि त्यस्तो मसँग 100वटा लट आएको छ अरे सो टोटलमा मसँग 1000वटा माउस छ होइन मैले इचवटा 1000वटा माउसमा नै अब इचलाई इन्डिपेन्डेन्टै मानेर गरिरहेको छु भने एउटा जस 1000वटामा मसँग 200वटा फल्टी छ अनि 800वटा ठिक छ भने सिधै मैले पीको भ्यालु 0.2 भन्न मिल्यो होइन तर यदि मैले त्यो 10-10वटा 100कोमा हेऱ्यो भने अब जस्तै 100वटा मध्येमा 60वटामा चाहिँ 60वटामा चाहिँ एउटै पनि फल्टी थिएन अरे अनि बाँकी 40वटामा चाहिँ अलि हाई नम्बर अफ फल्टी थियो अरे अनि ठ्याक्कै त्यो मिलिरहेको थियो भने त्यहाँबाट जस त्यो 10-10वटालाई एउटा ट्रिट गर्दाखेरि अलिक बढी इन्फर्मेसन थाहा भयो नि होइन मल्टिमोडल छ टाइपको वा त्यस्तो अलिक बढी इन्फर्मेसन थाहा भयो नि होइन त्यो फल्टीको चाहिँ डिस्ट्रिब्युसन जस्तो थाहा भयो भन्न खोज्नु भयो नि तपाईले जस थीटाको एउटा पोइन्ट एस्टिमेट भन्दा पनि अलिक बढी इन्फर्मेसन थाहा भयो थीटामा पनि मल्टिमोडल छ टाइपको केही थाहा भयो नि होइन यहाँ दुईटै फ्रिक्वेन्टेस्ट अप्रोचै हो नि होइन त्यो दुईटा त फरक फरक इन्फर्मेसन दिएको जस्तो भएन विपिन भन्नाले अब एकैचोटि 1000वटालाई एकचोटि हेर्नु र एभ्री एसेम्ब्लीमा कतिवटा आइरहेछ भनेको त त्यो इन्टरप्रिटेसन नै दुईटाको डिफ्रेन्ट हुन जाने जस्तो भयो नि त्यही अनि त्यो इन्फर्मेसन फाइन्ड गर्यो भने चाहिँ पहिलाको जस्तै इन्फर्मेसन आयो नि होइन र लाइक फर्स्ट एप्रोच जस्तै इन्फर्मेसन आयो नि हामी पोइन्ट एस्टिमेट नै आउने भयो त्यो आउनै पर्छ नि होइन र फ्रिक्वेन्टेस्टबाट हेर्ने भने चाहिँ त्यो कन्भर्ज त हुनै पर्यो नि होइन अब बेसिकली तपाईँले भनेको जस्तो त्यो बाइनोमियल र काइन्ड अफ बिटा जस्तै भयो नि त फर्स्ट एप्रोचमा चाहिँ एकैचोटि हेऱ्यो अनि बाइनोमियलको एप्रोचबाट हेऱ्यो तर मल्टिपल एक्सपेरिमेन्ट गरेको भयो यसमा चाहिँ सेकेन्डमा चाहिँ एउटा हेऱ्यो तर एक्सपेरिमेन्ट चाहिँ टन्नै छ तर मेन चाहिँ हाम्रो स्याम्पल अफ डेटा त एउटै छ सो पोइन्ट एस्टिमेट त कन्भर्ज नै हुन्छ नि होइन बोथ वेबाट त्यो त भन्नाले पोइन्ट एस्टिमेट हेर्ने हो भने कन्भर्ज हुन्छ तर एउटा अप्रोचबाट हामीले पोइन्ट एस्टिमेट बाहेक अरू केही झिक्नै मिल्दैन तर अर्को अप्रोचले चाहिँ हामीलाई पोइन्ट एस्टिमेट मात्र नदिएर अलिक बढी इन्फर्मेसन पनि दिइरहेछ नि होइन भन्नाले त्यहाँ बढी इन्फर्मेसन भनेको चाहिँ जस्तै त्यो असेम्ब्ली लाइन टाइम डिपेन्डेन्ट छ भने फर्स्ट टेनर सेकेन्ड टेनर छ भने बढी इन्फर्मेसन भनेको चाहिँ त्यो थीटा को डिस्ट्रिब्युसन विथ रेस्पेक्ट टु त्यो टाइम डिस्ट्रिब्युसन जस्तो याद हुनु लट नम्बर जस्तो
तर मेबी अलि अनफेयर कम्पेरिजन भयो कि किनभने चाहिँ अब हामीले बर्नौलीलाई चाहिँ इन्डिपेन्डेन्ट हो भनेर अजम्सन राखिदियो अनि अर्कोमा चाहिँ इन्डिपेन्डेन्ट होइन भनेर राख्यो नि त किन त्यसमा चाहिँ टाइम डिपेन्डेन्ट मेजर गरेर छन् हामीले अनि त्यसमा पनि त गर्न मिल्छ नि त टाइम डिपेन्डेन्ट एउटै एक्सपेरिमेन्ट गरे पनि वी कुड किप ट्र्याक कुन बेलामा चाहिँ बढी भयो भनेर होइन बर्नौलीमा पनि हामीले बर्नौलीमा जस्तै 10-10वटाको 100वटा एसेम्ब्ली लाइन छ भन्नुमा पनि त्यो 100वटा नै जो 100वटा जुन लट आएको छ 100वटा लट नै इन्डिपेन्डेन्ट छ भन्ने अजम्सन छ अनि त्यो 100वटा लट भित्रको 10वटा पनि इन्डिपेन्डेन्ट छ भन्ने नै अजम्सन छ नि हैन बर्नौलीमा त आईआईडी हो नि त हैन त्यही अनि खास त्यो बडी इन्फर्मेसन भन्दाखेरि चाहिँ कस्तो चाहिँ बडी इन्फर्मेसन लाइक फर एउटा कुनै एक्जाम्पल दिनु मिल्छ त्यही एकचोटि म एक्जाम्पल दिन्छु अब जस्तै हैन म स्क्रिनमा अनोटेट गरेँ है जस्तै दुईटै 10वटा एउटा लटमा 10वटा आउँछ अनि त्यस्तो मसँग 100वटा लट छ अरे हैन यो भनेको टोटलमा मसँग 1000वटा छ नि त हैन सो टोटलमा 1000 छ तर यो 10वटा लट मध्येमा हैन 6वटा लटमा चाहिँ 0 डिफेक्टिभ छ अरे हैन भन्नाले 6वटा लटमा 0 डिफेक्टिभ छ सरी 100वटा जो 10वटा भनेको एउटा एक्सपेरिमेन्ट हो भन्नु बर्नौलीको अनि त्यस्तो चाहिँ 100वटा आएको छ अरे हैन भन्नाले आज एउटा आयो भोलि यस्तो आयो त्यस्तै गरी 100 डेजसम्मको स्याम्पल छ अरे भनौँ न सपोज अनि 60 दिनसम्म चाहिँ 60वटा दिनमा चाहिँ हाम्रो 0 डिफेक्टिभ छ अरे हैन अनि बाँकी 40 दिनमा चाहिँ 5-5वटा डिफेक्टिभ छ अरे हैन अब यो भनेको टोटलमा हाम्रो 200 डिफेक्टिभ भन्ने आयो नि हैन अब यदि हामीले यो 1000 लाई सधैँ इन्डिपेन्डेन्ट नै हुन्छ जस यो 1000 लाई हामीले बर्नौली ट्रिट गरेर यदि प्यारामिटर एस्टिमेट गर्न खोज्यो भने पीको भ्याल्यु 0.2 आयो हैन अनि यदि यसलाई हामीले बाइनोमियल डिस्ट्रिब्युसन बाइनोमियलमा चाहिँ एउटामा अब जस्तै 10 कमा नम्बर अफ डिफेक्टिभको थीटा x 1 माइनस थीटा 10 माइनस x गरेर यसरी स्याम्पल गर्यो भने बाइनोमियल भयो नि हैन उ भएन र यो त भनेपछि भन्नाले हामीले त्यो होल थिङलाई नै बाइनोमियल भन्ने कि मिक्सचर अफ बाइनोमियल जस्तो हरेक लट एउटा आफैमा बाइनोमियल हो जस्तो भन्ने जस्तो मोडलिङ चोइसमा चाहिँ भयो त्यही मैले भन्न खोजेको त्यस्तै क्वेसन जस मोडलिङ चोइसले हाम्रो हैन पाइरहेको इन्फर्मेसन अलिक फरक पर्ला जस्तो हो नि हैन भन्नाले सेम कुरालाई पनि बर्नौली गर्दाखेरि एउटा यो भ्याल्यु बाहेक हामीले यो भन्दा केही पनि इन्फर्मेसन पाएनौँ तर यसरी डिस्ट्रिब्युसन हेर्दाखेरि चाहिँ हामीले बाइ मोडल छ है जस्तो देख्यो नि त भन्नाले हामीले यस्तो पनि भन्न मिलेन हैन 60 चाहिँ एउटा मसिनले निकालिरहेछ 40 चाहिँ अर्को मसिनले निकालिरहेछ त्यही त भन्नाले यो हामीले बर्नौली ट्रिटमेन्ट मात्र गरेको भए त हामीले कहिले पनि त्यो थाहा नै पाउँदैन थियो त्यो यहाँनिर मैले चाहिँ के भन्नु खोजेको भने अब जस्तै यहाँ चाहिँ 60वटा यहाँ यतिवटा एक्सपेरिमेन्ट चाहिँ हामीले यहाँ गर्यो हैन अनि हामीले के याद राख्यो भने यो एक्सपेरिमेन्ट चाहिँ मैले यो गरेँ हैन यो अगाडिको एक्सपेरिमेन्ट चाहिँ त्यो गरेँ अनि पछाडिको एक्सपेरिमेन्ट चाहिँ यो गरेँ भनेर याद गरे जस्तै अब हामीले बर्नौली निकाल्ने बेलामा पनि एउटा हेर्दै गयो बेलामा हैन अब यतिवटा अगाडिको एक्सपेरिमेन्टमा चाहिँ यस्तो थियो अनि त्यसपछिको यतिवटा एक्सपेरिमेन्टमा चाहिँ यस्तो थियो भनेर अब हेर्न मिल्छ नि भन्न खोजेको थिएँ खासमा चाहिँ अब किनभने यहाँ पनि एक्सपेरिमेन्टमा पनि इन्फर्मेसन फ्लो भइरहेछ नि त हामीले अलिकति मेटा तरिकाले हेरिरहेछ नि त धेरैवटा एक्सपेरिमेन्टमा के भइरहेछ यहाँ पनि धेरैवटा एक्सपेरिमेन्टमा के भइरहेछ त्यस्तै गरेर यहाँ पनि इन्डिभिजुअल एक्सपेरिमेन्टमा पनि त धेरैवटामा हेर्न पाउँछ नि त्यसरी पनि हेर्न पाउँछ होला यसको म चाहिँ यो त्यो जस्तै डेटाहरु छ त्यसलाई एउटै गर्छने भने कि मिक्सचर अफ गर्छने भन्ने त्यस जस्तै भस लागिरहेछ मलाई चाहिँ जस भिजुअल भनेको चाहिँ जस हामीसँग अब्जर्भेसन आइसक्यो अब चाहिँ हामी त्यसलाई एउटै थीटा भनौँ एउटै ठाउँबाट आएको एउटै बायसनेस भएकोबाट आएको भनेर कन्सिडर गर्ने कि हैन त्यो चाहिँ दुईटा फरक भनौँ मिक्सचरबाट चाहिँ आएको भनेर कन्सिडर गर्ने भन्ने कुरा मात्र हो हैन इन अजम्सनहरुमा बेस्ड हुनुपर्ने
भन्नाले बढी इमोसन आएको भनेको चाहिँ हाम्रो मोडलिङ जेनेरली प्रोसेस या अजम्सन नै कम्प्लेक्स छ त्यही भएर होइन त्यो अलि ठ्याक्कै जस त्यो इन्टरप्रिटेसन आउनु चाहिँ मिल्यो होइन तर मेरो क्वेसन चाहिँ त्यो भन्दा नि कस्तो टाइपको थियो भन्दाखेरि अब जस्तै यो हामीले ल फर्दर इन्भेस्टिगेसनमा चाहिँ यस्तो छ भनेर देख्यौँ नि होइन तर यहाँबाट मात्रै हामीले यो मोडल मात्रै युज गरेर यो यताको मोडल मात्रै युज गरेर होइन रन गरेको हो अनि जस एक्सपेरिमेन्ट डेटा चाहिँ यसरी जेनेरेट भइरहेको थियो तर हामीले यो फर्दर इन्भेस्टिगेट गरेपछि बल्ल थाहा हुने कुरा हो नि त तर जस जेनरली हामीले यही मोडल मात्र हेरेर यसमा हामीले थीटा एस्टिमेट गर्न खोज्यो भने थीटा के अरे पी वा थीटा एस्टिमेट गर्न खोज्यो भने 0.2 नै आउँछ होइन तर यसरी गर्दा आएको 0.2 र यसरी गर्दा आएको 0.2 अलिक फरक हुन्छ नि होइन भन्नाले बेसिकली त्यो दुईटा थीटा डिफ्रेन्ट भन्ने अजम्सन नभए पनि हामीले जस एउटै थीटा छ भन्ने अजम्सन भए पनि त्यो हुन्छ नि यहाँ हामीले p = 0.2 भन्ने मात्र थाहा भयो तर यहाँबाट अलि अरू कुरा थाहा पाउन मिल्ने उ छ नि त होइन पोटेन्सियल छ नि त होइन अझै त्यही होइन तर फेरि सपोज p को भ्यालु चाहिँ 0.2 थियो भने चाहिँ प्रोबेबिलिटी त फेरि यहाँ 10 वटा स्याम्पल गर्दा पनि रेस्पेक्ट गर्नु पर्यो नि हैन र 10 वटा स्याम्पल गर्दा 8 डिफेक्ट 8 वटा नन डिफेक्ट अनि 2टा डिफेक्ट जस्तो त्यो पनि रेस्पेक्ट गर्नु पर्यो नि त अनि त्यो यसमा पनि म्याक्सिमम लाइक्लिहुड गरेर भने 0.2 नै आउँछ नि हैन हैन तिमीले त्यो p कसो 0.2 गरेको त्यो त पोइन्ट एस्टिमेट नै गरेन हैन जस मैले भन्न खोजेँ यो बर्नरी अजम्सन जुन चाहिँ नि यता लेफ्टको त्यसमा पोइन्ट एस्टिमेट बाहेक अरु केही झिक्ने त्यो मोडलिङ अजम्सनमा हामीले केही गर्नै मिल्दैन नि हैन अनि यो मोडलिङ अजम्सनमा हामीले पोइन्ट एस्टिमेट बाहेक अरु केही गर्ने त्यो कुनै छैन नि हैन हामीसँग के रे फ्रीडम नै छैन नि हैन पोइन्ट एस्टिमेट झिक्न मात्रै मिल्छ अरु केही पनि गर्न मिल्दैन हैन तर यसलाई बेसिक फ्रेमवर्क पनि हामीले गर्न मिल्यो नि त हैन र अनि त्यो अहिले फ्रिक्वेन्टिस्टकै कुरा भइरहेछ नि फ्रिक्वेन्टिस्टमै अनि राइट साइडकोमा चाहिँ हाम्रो फ्रिक्वेन्टिस्ट भित्रैमा पनि पोइन्ट एस्टिमेट मात्र नभएर हामीसँग अरु इन्फर्मेसन पनि थाहा पाउन मिल्ने अरु इन्फर्मेसन भनेको त्यो मिक्सर प्रपोर्सन नै हैन र जस्तोमा सोच्दा भयो नि दुईटा मिक्सर छ एउटा मिक्सरमा चाहिँ बायसनेस भन्न जहिले पनि अनडिफेक्टिभ हुन्छ अर्को मिक्सरमा चाहिँ डिफेक्टिभ प्लस अनडिफेक्टिभ भएर हुन्छ हैन त्यो चाहिँ इन्फर्मेसन निकाल्न मिल्यो भनेपछि मैले यसबाट के बुझेँ भन्दाखेरि बर्नली कुनै पनि जस्तो धेरैवटा आउँछ भने त्यसलाई बर्नली अजम्सनमा गर्नु र बाइनोमियल अजम्सनमा गर्नुमा भनेको सेम नहुन सक्छ डिफरेन्ट हुन सक्छ भन्ने बुझ्नु मिलेन बर्नली र बाइनोमियल अजम्सन त एउटै हो हैन इन्डिपेन्डेन्ट ट्रायल्सको त्यही त यहाँ यो दुईटा जुन मोडल छ नि हैन यो दुईटामा हाम्रो डिफरेन्स भनेको त त्यही मोडलिङ चोइस मात्रै डिफरेन्स छ नि एउटामा चाहिँ पुरै बर्नली सबै इच माउस नै इन्डिपेन्डेन्ट अफ अनदर टाइप हो अनि यसमा पनि त्यही अजम्सन त छ तर मोडल चाहिँ फेरि हामीले बाइनोमियलबाट एउटा लटबाट गरिरहेछ अनि तर यहाँबाट अलिक बढी इन्फर्मेसन थाहा भयो जस्तो भन्न मिलेन टाइपकोबाट बाइनोमियल कसरी भन्नाले डिफरेन्ट मोडलिङ चोइस नै डिफरेन्ट भयो डिफरेन्ट चिजलाई गरिरहेछ जस्तो भयो त्यही भन्नाले त्यो दुईटा मोडलिङ चोइस डिफरेन्ट छ भन्नु नै मिल्यो त भनेर मेरो क्वेसन चाहिँ त्यो हो क्या बर्नरी गर्नु र बाइनोमियल गर्नु डिफरेन्ट मोडलिङ चोइस हो भन्छ त्यो ठ्याक्क बाइनोमियल त हैन नि बाइनोमियल के एन नम्बर बाइनोमियल धेरैवटा बाइनोमियल हुन्छ त्यहाँ हरेक लट चाहिँ एउटा बाइनोमियल गरिएको छैन भन्नाले हरेक लट छ सबै लटको अक्रसमा के अरे डिफेक्टिभ आउने प्रोबेबिलिटी सेम छ अनि लटभित्र पनि इचहरू इन्डिपेन्डेन्ट छ भन्ने अजम्सन छैन र राइटकोमा भन्नाले जस्ट एउटामा चाहिँ के भयो भने चाहिँ एउटा मात्र बाइनोमियल छ
अर्कोमा चाहिँ के भने चाहिँ 10 वटा बाइनोमियल छ भन्ने त हुने होइन। एकैछिन है महेन्द्र कि दिपिनकोमा आई थिङ्क कस्तो एक भइरहेछ। आई थिङ्क सबजनाले फिल गरेर एकदमै त्यो घर घर नै एक भइरहेछ। हेलो अहिले आइरहेछ? अहिले छैन, अहिले गुड। भनेको डिफरेन्स भनेको चाहिँ के छ भने चाहिँ यहाँ चाहिँ हामीले के भनिरहेको छौँ, एउटा मात्र बाइनोमियल जस्तो लिइरहेको छौँ, त्यहाँभित्र चाहिँ 10 वटा बाइनोमियल जस्तो लिइरहेको छौँ, त्यति त हो नि। त्यो एप्रोच डिफरेन्स हो नि होइन र? भ्याल्यु डिफ्रेन्ट आयो भने चाहिँ लाइक दुईटा मेथडबाट भ्याल्यु डिफ्रेन्ट आयो भने चाहिँ हाम्रो एक्सपेरिमेन्ट चाहिँ जुन एक्सपेरिमेन्ट हाम्रो गरिरहेको छौँ त्यो चाहिँ त्यसको कन्डिसन्सहरू सेम छैन भन्न मिल्छ होला नि? त्यो मिल्दैन होइन भन्ने त्यो फर्मुलेसनै फरक भयो नि होइन र? लाइक 1000 वटा डेटा पोइन्ट मध्ये 800 वटामा के आछ भन्नु र 100 वटा एक्सपेरिमेन्टेसनमा 10 वटा डेटा पोइन्ट आछ त्यसमा के आछ भन्नु त फर्मुलेसनै फरक फर्मुलेसन भएन र? ए फर्मुलेसन फरक भयो, अजम्पसन्सहरु चाहिँ अलमोस्ट उस्तै छ, तर अजम्पसन सेम हुँदा पनि हामी एउटालाई चाहिँ बर्नली फर्मुलेसन र अर्कोलाई बाइनोमियल फर्मुलेसन गर्दाखेरि डिफ्रेन्ट इन्फर्मेसन आउन सक्छ भनेर कन्क्लुड गर्न कतिको सेफ छ भन्ने क्वेसन हो। अनि बर्नली भर्सेस बाइनोमियल भन्दा पनि बाइनोमियलै भर्सेस मल्टिपल बाइनोमियल भन्ने बर्नली छैन नि त यहाँ त विपिन। यहाँ त 1000 वटा मध्ये 800 वटा चाहिँ अनडिफेक्टिभ आएको छ भने त बाइनोमियललाई गइसक्यो नि त्यहाँ। हैन भन्नाले इच माउस चाहिँ एउटा एक्सपेरिमेन्ट हो भन्ने टाइपले हो नि त। यो माउस डिफेक्टिभ छ कि छैन, अनि सेकेन्ड माउस डिफेक्टिभ छ कि छैन, थर्ड माउस डिफेक्टिभ छ कि छैन भनेर त्यो त त्यही त मल्टिपल ट्रायल गइसक्यो नि होइन त्यहाँ त। यस्तो भन्नु त्यो 1000 वटा माउस भयो 200 वटा राम्रो आयो 200 वटा डिफेक्टिभ आयो भने त्यहाँ चाहिँ बर्नली गरे नि बाइनोमियल गरे पनि पी को एमएलजी त सेमै हुने होइन 0.2 नै हो नि। सो भनेको बेसिकली पी को लागि त बर्नली गरे पनि बाइनोमियल भन्ने पनि एउटै नै हो। अब यो सेकेन्ड यता राइटतिरको चाहिँ अब धेरैवटा बाइनोमियल चाहिँ भयो नि बरु थिएन। सो बर्नली अजम्पसन भर्सेस बाइनोमियल भन्दा पनि बर्नली बाइनोमियल त्यो मिक्सअपै भयो एउटा भर्सेस मिक्सर अफ बाइनोमियल्स भनौँ। एउटा चाहिँ बाइनोमियल एउटा चाहिँ एन नम्बर अफ बाइनोमियल जस्तो त्यो कन्क्लुड गर्न मिल्यो होइन? बाइनोमियल नै होइन भन्दै हुनुहुन्छ नि त। त्यो तलको चाहिँ त्यो चाहिँ बर्नौली नै हो तर 1000 चोटि चाहिँ एक्सपेरिमेन्ट गरेको जस्तो भयो नि होइन? हैन भन्नाले एउटा कोइनलाई हामी 10 चोटि टस गर्यो भने चाहिँ त्यो बर्नल हो कि बाइनोमियल हो? त्यो डिपेन्ड गर्छ अब कसरी डिफाइन गर्ने। अब एक्सपेरिमेन्ट वाइज भन्नाले बर्नली भनेको एउटामा हेड आयो कि टेल आयो भन्ने कुरा हेऱ्यो भने दुईटा मात्र ऱ्यान्डम भेरिएबल छ भने बर्नली भयो। तर हाम्रो ऱ्यान्डम भेरिएबल चाहिँ मल्टिपल छ, त्यस कतिवटा हेड आयो भन्यो भने चाहिँ एउटा त्यो चाहिँ एउटै एक्सपेरिमेन्ट हो, त्यसमा कतिवटा हेड आयो भन्यो भने बाइनोमियल भयो होइन? तर यहाँ चाहिँ अब यो प्रोडक्ट निकाल्दा हामीले नम्बर अफ हेड चाहिँ 200 कन्सिडर गरिसक्यो नि त होइन र? यहाँ 200/1000 गरिसक्यो भने चाहिँ काउन्ट गरिसक्यो नि होइन र? यहाँ काउन्ट गर्नु भनेको बाइनोमियललाई गइसक्यो नि होइन? एन्ड मल्टिनोमियल होइन बर्नलीबाट निकाले पनि हामी काउन्ट गरिरहेको छौँ भने चाहिँ अब त्यो बाइनोमियललाई गइसक्यो नि होइन र? लेफ्ट र राइटकोमा के फरक छ भने लेफ्टमा चाहिँ इच माउस फल्टी छ कि छैन भन्ने प्रोबेबिलिटी हेरिरहेको छ, अनि त्यस्तो हामीले एउटा मात्र डेटा पोइन्टमा नभएर 1000 वटा चाहिँ डेटा पोइन्ट हो, तर 1000 वटा डेटा पोइन्टमा इच डेटा पोइन्ट चाहिँ एउटा बर्नली हो नि त। फल्टी छ छैन हो। राइटकोमा चाहिँ के अजम्पसन भन्दाखेरि एउटा लटमा कतिवटा चाहिँ फल्टी छ भनेको त्यहाँ 1 देखि 10 सम्म जे भेरिएबल पनि जे भ्याल्यु पनि आउन सक्छ। हेलो मैले एक्सप्लेन गर्न सक्छु कुन चाहिँ क्वेसन हो? म एकछिन बाहिर थिएँ। के हो यो कुन क्वेसन हो? धेरै अड्के जस्तो लाग्यो। कुन क्वेसन हो यो? यो चाहिँ ठ्याक्कै यहाँ भएको क्वेसन भन्दा नम्बर 2 बाट डिस्कसन हुँदै जाँदाखेरि अलि अफ टाइमलाइन जाँदै गर्दाखेरि आएको क्वेसन हो। क्वेसन भन्दा सुरुमा चाहिँ मेरो त्यो आई वाज जस्ट थिङ्किङ आउट लाउड होइन, अनि डिस्कसन जाँदै गर्दाखेरि क्वेसन जस्तोमा गयो होइन। जस्तो यसमा भन्नु यहाँ चाहिँ कुरा के भइरहेको थियो भन्दाखेरि बर्नली र बिटा गर्नुको फरक कस्तो हुन्छ टाइपको कुराहरू जस्तो थियो कि। अब जस्तै यहाँ अनि यहाँ एउटा क्वेसन चाहिँ कहाँबाट आयो भन्दाखेरि जस्तै अब
एउटा फ्याक्ट्री लाइन छ अरे हैन, अनि त्यो फ्याक्ट्रीबाट माउस प्रड्युस हुन्छ अरे, अनि फ्याक्ट्रीभित्र सपोज 100 वटा एसेम्ब्ली लाइन छ अरे, अनि इच एसेम्ब्ली लाइनले 10 वटा माउस प्रड्युस गर्छ अरे, राइट। सो 10 वटा के अरे 100 वटा एसेम्ब्ली लाइन छ अनि इचले 10 वटा माउस प्रड्युस गर्छ, अनि कतिवटा डिफेक्टिभ छ भन्ने चाहिँ, अनि डिफेक्टिभ हुने प्रोबेबिलिटी चाहिँ हामीले झिक्नु पर्ने छ हैन। अनि हामीले टोटलमा हेर्दाखेरि 1000 वटा माउस हो त्यो भनेको, अनि 1000 वटामा सपोज 200 वटा फल्टी छ अरे हैन। अनि तर फर्दर इन्भेस्टिगेसनमा चाहिँ त्यो 100 वटा मध्ये 60 वटाबाट प्रड्युस भएकोमा चाहिँ इचमा 5-5 वटा डिफेक्टिभ छ अरे, अर्को 40 वटामा चाहिँ 60 वटामा चाहिँ कुनै पनि डिफेक्टिभ छैन अरे, अनि 40 वटामा चाहिँ 5-5 वटा डिफेक्टिभ छ अरे हैन। सपोज जस भन्न खोजेको चाहिँ त्यहाँ दुईटा डिफ्रेन्ट क्लास जस्तो छ, तर हामीले मोडल गर्दाखेरि चाहिँ सबै नै सेम सेम प्यारामिटर भएको एसेम्ब्ली लाइन छ भन्ने अज्युम गरेर मोडल गरेर छौँ हैन। तर अब यहाँ दुईटा मोडलिङ अप्रोच जस्तो आयो। दुईटा मोडलिङ अप्रोच भनेको एउटा चाहिँ ओभरअल 1000 वटालाई जस बर्नली अजम्पसन इचवटालाई इच माउसलाई डिफेक्टिभ छ कि नट डिफेक्टिभ भन्ने कम्पेयर गर्दै हेर्दै जाने, त्यो गर्यो भने हामीले प्रोबेबिलिटी 0.2 आयो हैन, भने फल्टी हुने प्रोबेबिलिटी 0.2 आयो केस 1 मा चाहिँ। केस 2 मा चाहिँ अब हामीले के गर्यो त भन्दाखेरि इच 10 वटाको लटलाई चाहिँ 10 वटामा कतिवटा चाहिँ डिफेक्टिभ छ भन्ने बर्नली डिस्ट्रिब्युसन मोडल गरेर त्यो अजम्पसनमा प्यारामिटर झिक्न खोज्यो हैन। त्यो केसमा पनि हाम्रो पीको भ्यालु 0.2 नै आउँछ हैन। तर फर्स्ट केसमा जुन 0.2 आएको थियो त्यसमा हामीसँग त्यो 0.2 को पोइन्ट एस्टिमेट मात्रै आउँछ, त्योभन्दा अरू केही पनि इन्फर्मेसन नन हुँदैन नि हैन। तर सेकेन्ड केसमा चाहिँ हामीले म्याक्सिमम लाइक्लिहुड गर्दाखेरि 0.2 नै आउँछ, तर 0.2 आउँदाखेरि पनि हामीले त्यो केसमा चाहिँ हाम्रो त्यो जस पोइन्ट एस्टिमेट मात्र नआएर अलिक बढी इन्फर्मेसन पनि आइरहेको हुन्छ नि त हैन, किन भन्दाखेरि हाम्रो डेटाले हामीलाई अलरेडी भनिरहेको छ कि कुनैमा चाहिँ 5 वटा फल्टी छ, कुनैमा 0 वटा फल्टी छ, अनि जस म्याक्सिमम लिमिट जस पोइन्ट एस्टिमेट मात्र नआएर त्योभन्दा बढी इन्फर्मेसन पनि आएको छ नि त। अनि हैन so regardless of which model you choose हैन, so maximum likelihood estimate is a point estimate हुन्छ। But if you assume a prior distribution to it, then you will get a revised distribution. The case मा चाहिँ regardless of both cases, you'll get a distribution as output हैन र। त्यही त हैन, यहाँ चाहिँ प्रायरको कुरै छैन, जस फ्रिक्वेन्टिस्ट मात्रै हेरेर छ भने पनि हैन, जस म्याक्सिमम लाइक्लिहुडले त दुईटै केसमा इक्वल सेम आन्सरै दियो। आन्सर चाहिँ त्यही पनि लाइक म्याक्सिमम लाइक्लिहुड अफ पी मात्र, त्यो प्रोबेबिलिटी अफ फल्टी मात्र नभएर हामीले अरू कुनै इन्फर्मेसन पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा। जस्तै केस 1 मा चाहिँ हामीले जति ट्राई गरे पनि म्याक्सिमम लाइक्लिहुड भन्दा अलि बढी इन्फर्मेसन यसमा चाहिँ के छ भने this would be a mixture distribution भयो हैन। So तिमीले भन्नु खोजेको if you model that as a mixture distribution, then only you'll get some extra information. Otherwise it अब त्यो 60 वटा र 40 वटा चाहिँ डिफरेन्ट छ भने भनेर गर्दा साथै your mathematical formulation is different, right? So you're not comparing like for like. So the model you're using is already different. Okay. The underlying distribution चाहिँ त्यस्तो छ हैन, तर हामीलाई त्यो थाहा छैन। अनि हामीले चाहिँ के अज्युम गरिरहेका छौँ भन्दाखेरि सबै 60-40 नभएर 100 वटा नै सेम छ भन्ने अजम्पसन गरेर मोडल गर्यो हैन। तर मोडल गर्दाखेरि इच एसेम्ब्ली लाइनबाट आएकोमा कतिवटा डिफेक्टिभ छ भनेर हेर्यो हैन। त्यसै गर्दाखेरि you're no longer doing the aggregation. एग्रिगेसन नभएन, अब जस्तै जुन हामीसँग डेटा पोइन्ट छ नि, त्यो डेटा पोइन्ट हामीसँग 100 वटा डेटा पोइन्ट छ, अनि त्यो डेटा पोइन्टको आधारमा हामीले म्याक्सिमम लाइक्लिहुड मात्र नगरेर अरू कुराहरू अरू इन्फर्मेसनहरू पनि गेन गर्न त सक्छौँ नि त। त्यो गर्न साथ is no longer the same model as before, हैन? So you're already going to a different model, right? Okay. So त्यसैले you're not comparing like for like. Okay. So second case, it's more like you're modeling a mixture distribution, where you have some information about the mixture composition. Okay.
भनेपछि ओके nice discussion. Okay, let's move into the third question. कसैले भन्न चाहन्छ? Anyone? त्यो यसमा पनि p र 1 माइनस p भनेको चाहिँ अब त्यो दुईटा प्रोबेबिलिटी जस्तो हो नि त अनि त्यो अब पछि त्यो मलाई चाहिँ एक्सटेन्ड गर्नलाई मात्रै अरू डिस्ट्रिब्युसनहरुमा पनि त्यो प्रोडक्टिभ फर्ममा आउँछ नि त जस्तो अघि हामीले त्यो डिरिचलेट हेर्दाखेरि पनि त्यो प्रोडक्टिभ फर्ममा आइरहेको थियो अनि त्यही फर्ममा चाहिँ जाओस् भनेरै लेख्या हो जस्तो लागिरहेछ त्यो के स्पेशल रिजन हुनु भन्दा पनि स्पेशल अरूले के लाग्छ म्याथमेटिकल इक्विभ्यालेन्ट नै हुने भयो तर त्यो सजिलो हुन्छ नि त हैन धेरै जसो अब जुन हाम्रो इन्डिपेन्डेन्सको एजम्पसन यिनीहरुमा धेरै जसो जोइन्ट डिस्ट्रिब्युसन गर्दा प्रोडक्टको फर्ममा आइरा हुन्छ अनि त्यसमा प्रोडक्टमै गयो भने पावरमा जान्छ नि त अनि त्यो म्याथमेटिकल इक्विभ्यालेन्ट भयो भने त्यो फर्मुला चाहिँ सिम्प्लिफाइड फर्ममा आउँछ त्यही भएर चाहिँ गरे हो कि लेख्न अल्छी भन्नु त्यो प्लस गर्यो भने त एकदमै कम्प्लेक्स हुन्छ नि त त्यसलाई एनालिटिकली पनि रिप्रेजेन्ट गर्न इन्डिपेन्डेन्ट दुईटा इभेन्ट छ भने त्यो प्रोडक्टकै फर्ममा आएर हुन्छ अनि अब त्यसरी लेख्यो भने चाहिँ त्यो पनि देखियो अब त्यो अर्को एक्सप्रेसन पनि इक्विभ्यालेन्ट त छ तर त्यो चाहिँ अब पछि अरू धेरै इभेन्टहरु आयो भने चाहिँ जेनरलाइज चाहिँ भएन भन्नाले बहुत राइट हो तर त्यही अरू डिस्ट्रिब्युसनहरुसँग म्याच गर्दा चाहिँ कुन चाहिँ म्याथमेटिकल कन्भिनियन्ट हुन्छ होला त्यसमै त्यही चोइस हो के यो चाहिँ हैन अनि अब के वर्क गर्दा चाहिँ यु फाइन्ड दिस फर्मुलेसन इज म्याथमेटिकली कन्भिनियन्ट अब यो युज गर्दा पनि हुन्छ होला तर चाहिँ के बेसिकली त म्याथमेटिकली कन्भिनियन्टको लागि मात्र चोइस लिएको हो के तर बोथ आर म्याथमेटिकल इक्वल अनि त्यो धेरै जसो जुनमा हामी सम गर्नुपर्ने हुन्छ नि सपोज लग लसमा हामी तलको कन्भेन्सन युज गर्छौँ नि त हैन समेसनमा सिम्प्लिफाई हुन्छ नि त त्यो हैन यो कन्भेन्सन गरे चाहिँ लग गरे चाहिँ सजिलो भयो हैन भन्नाले मैले समेसन जुन लग लसमा छ नि समेसनमा हामीले लग लस क्याल्कुलेट गर्नु पर्यो भने लेभलको त्यो फर्म युज गर्छौँ नि त हैन यही गर्छौँ नि त्यसलाई रिड्युस गरेपछि त्यस्तै आउँछ रिड्युस गरेपछि यस्तो आउने हो भने माथिकै गर्छौँ त्यसमा यस म्याथमेटिकल कन्भिनियन्ट हो अरु चाहिँ त्यही हो सो यसमा म एउटा थप्न चाहन्छु सो कुरा के भने only if x is a 0 1 vector either 0 1 त्यो केसमा they are equivalent right otherwise they are not equivalent okay so that's an important factor र अघि भर्खर भने अनुसार चाहिँ if you take the log probability then the log of the first expression generalizes to x times log p plus यो चाहिँ के हो so it's actually not x it's something else हैन so that there's some error 1 minus x times log 1 minus p हैन but more importantly that the second expression does not generalize it to the binomial distribution हैन because in the power को केसमा you have n k and n minus k right okay so there are two reasons one saying log loss lindakeri the first expression is easier to manipulate and secondly the second expression doesn't generalize to the binomial and yes for other further reasons are pamsa so that has to do with your exponential models ओके अगाडि बढ्दा हुन्छ
सो यहाँसम्म चाहिँ झन्डै नै सबै एन्सर आइसक्यो है लाइक यो चाहिँ त्यो प्रेजेन्टेसनमा हामीले कभर अप गरिसक्यो सो वी हेभ जस्ट कभर द 7 क्वेसन अब चाहिँ 7th क्वेसन सो डिफरेन्स बिट्विन लाइक्लिहुड एन्ड प्रोबेबिलिटी डिस्ट्रिब्युसन वाइ इज लाइक्लिहुड नट अ भ्यालिड प्रोबेबिलिटी डिस्ट्रिब्युसन लाइक त्यो प्रोबेबिलिटी सिम्प्लेक्स भनेर छ नि हैन त्यो अघिनको केसमा चाहिँ ट्रायंगल थियो हैन अब त्यो थीटा एउटा बढेपछि त्यस्तै हाइपरप्लेन हुन्छ भनेरै त्यो हो सिम्प्लेक्स भनेको तर त्यसमा कन्स्टेन्ट चाहिँ के भयो भने चाहिँ सबै थीटाको समेसन चाहिँ 1 हुन्छ 1 हुनु भयो त्यो चाहिँ कन्स्टेन्ट भयो ओके अर्को एकछिन है ओके स्लाइड देखिरहेको छ यो चाहिँ बेस थ्योरम हो लाइक यस्तो यो कसैले नबुझेको छ लाइक यहाँ भएको टर्मिनोलोजीहरू सो पी थीटा गिभन सी छ इज इक्वल टु पी सी गिभन थीटा पी थीटा पी सी हुन्छ हामी चाहिँ यसलाई चाहिँ पोस्टेरियर डिस्ट्रिब्युसन भनेर भन्छौँ यसलाई चाहिँ हामी लाइक्लिहुड भनेर भन्छौँ पी थीटा चाहिँ हामीले प्रायर एज अ प्रायर भन्छौँ अनि पीसी चाहिँ अब यो इन्टिग्रेसनले लग्न मिल्छ अर वी क्यान जस्ट सिम्पली राइट पीसी एन्ड वी कल इट एज अ एभिडेन्स सो यसमा कसैलाई के सोध्नुपर्ने छ ओके छैन हैन अब क्वेसन इज यो आयो सो सपोज यु हेभ प्रोबेबिलिटी मोडल विथ प्यारामिटर थीटा px given थीटा अब यसलाई चाहिँ के भन्ने यो प्रोबेबिलिटी हो कि लाइक्लिहुड हो कि बोथ हो कि नन हो के हुन्छ होला यो एभ्रीवन जस्ट राइट द एन्सर इन जुमको च्याट के लाग्छ आफूलाई जुमको च्याटमा लेख्नु नि त के हो यो प्रोबेबिलिटी हो कि लाइक्लिहुड हो कि बोथ हो कि यो भन्न मिल्दैन केही पनि हैन ओके प्रोबेबिलिटी कुशलको प्रोबेबिलिटी अरु डेफिनेसन यही छ है लाइक यही छ यस पोस्टेरियर भन्यो लाइक्लिहुड भन्यो प्रायर भन्यो एभिडेन्स भन्यो यता पुग्यो यो के हो क्वेसन बुझेन भने सोध्दा हुन्छ तर सबैले एन्सर लेखौँ न जुमको च्याटमा डिपेन्ड्स अन वाट वी आर ट्राइङ टु एस्टिमेट ओके दुईजनाको एन्सर अरूको बोथ okay probability estimated probability ओके सो मेन चाहिँ कुरा के हो भने चाहिँ हामीलाई के चाहिँ थाहा छ के चाहिँ थाहा छैन भन्ने कुरा हो के सो फर इज दिस फर्मुलेसन px गिभन थीटा छ एन्ड प्रोबेबिलिटी कतिखेर भन्छ भने चाहिँ थीटा चाहिँ हामीलाई थाहा छ थीटा भनेको यो हो एन्ड द फंक्सन इज भन्छ यो एक्सप्रेसन केमा गयो फंक्सन अफ एक्स भयो सो थीटा कन्स्टेन्ट हुँदा चाहिँ एक्स को कुन कुन भ्यालु हाल्दा चाहिँ यो कति आउँछ भन्ने चाहिँ हामी एस्टिमेट गर्छौँ त्यसलाई चाहिँ प्रोबेबिलिटी भन्छौँ लाइक्लिहुड भनेको कसरी भन्छ भने चाहिँ यो चाहिँ फंक्सन अफ थीटा हो गिभन एक्स हो त्यो भनेको एक्स को भ्यालु चाहिँ हामीलाई दिएको हुन्छ अब चाहिँ हामी थीटाको भ्यालु चाहिँ त्यहाँ फिल इन गर्छौँ के थीटा 0.1 हाल्दा कति हुन्छ थीटा 0.2 हाल्दा कति हुन्छ थीटा 0.3 हाल्दा थीटा चाहिँ भेरिएबल भयो एक्स चाहिँ फिक्स भयो लाइक्लिहुड भनेर भन्यो भने चाहिँ प्रोबेबिलिटी भनेर भने चाहिँ थीटा चाहिँ गिभन भयो फिक्स्ड भयो एक्स चाहिँ अब हाम्रो भेरिएबल भयो के सो त्यही भएर प्रोबेबिलिटी इज सो इज प्रोबेबिलिटी द सेम एज लाइक्लिहुड एन्सर इज नो है सो यो क्लियर यसमा दाइ अब माथिको केसमा थीटा कन्स्टेन्ट छ तल्लोको केसमा एक्स कन्स्टेन्ट छ हैन अब दुवैमा एउटा कुरा कन्स्टेन्ट छ अब कसरी म भन्नु प्रोबेबिलिटी हो कि लाइक्लिहुड भनेको चाहिँ जस्तै कि यो भने यो कन्डिसनल प्रोबेबिलिटी हो हैन px इक्वल टु 0 थीटा इक्वल टु 0 दियो भने चाहिँ
कन्डिसनल प्रोबेबिलिटीमा गयो होइन त हजुर होइन तर मैले के भने चाहिँ तर थीटा चाहिँ तिमीलाई थाहा छ थीटा इक्वल टु 0.5 भनेर दिइरहेको छ एक्स चाहिँ भेरिएबल हो कि यो चाहिँ यो पी एक्स गिभन थीटा चाहिँ फङ्सन अफ एक्स हो भने चाहिँ हामीले चाहिँ यसलाई प्रोबेबिलिटी भनेर भन्छौँ तर एक्स चाहिँ अब थाहा छ थीटा चाहिँ अननोन छ अथवा भेरिएबल छ भने चाहिँ यो चाहिँ फङ्सन अफ थीटा भयो नि त होइन यतिखेर चाहिँ हामी लाइक्लिहुड भनेर भन्छौँ कि त्यसलाई अनि लाइक्लिहुडको सम पनि 1 हुँदैन त्यो आउँदैछ and the question is likelihood is a valid PDF अथवा PMF यो चाहिँ अब हामी कन्टिन्युअसमा हेरिरहेको छौँ कि डिस्क्रिटमा हेरिरहेको छौँ केस भयो हैन यो चाहिँ अहिले क्याल्कुलेट गरौँ न त सो हामीले के भन्यो अब यसलाई चाहिँ यो p x गिभन y = 0 चाहिँ अब y को भ्यालु चाहिँ मैले फिक्स गरे x चाहिँ अब मैले गर्दा चाहिँ यो मेरो कति आउँछ सबैले क्याल्कुलेट गरौँ यसलाई चाहिँ मैले प्रोबेबिलिटी भनेर भने यसलाई चाहिँ मैले लाइक्लिहुड भनेर भने सो x को भ्यालु चाहिँ मैले 0 थाहा छ भने चाहिँ अब मैले y को भ्यालु चाहिँ कति हुन्छ भनेर चाहिँ निकाल्न खोजिरहेको छु भन न y चाहिँ मेरो फ्री एज अ फ्री भेरिएबल भयो अथवा भेरिएबल भयो y मा चाहिँ मैले अप्सनहरु हाल्न पाएँ सो यो दुईटा क्याल्कुलेट गरौँ त कति आउँछ 0.7 आउँछ फर्स्टको 0.7 आउँछ र y 0 भनेर थाहा छ भनेपछि त्यो फर्स्टको सेकेन्ड कलममा हेर्नु पर्यो y = 0 लेखेको अनि x को सबै सम गर्ने हैन ओके यो 0.7 भनेको त py = 0 को प्रोबेबिलिटी हुने हैन र लाइक जोइन्ट डिस्ट्रिब्युसनको टेबल हो है px = 0 y = 0 अनि प्रोबेबिलिटी चाहिँ 0.5 छ त्यो कन्डिसन चाहिँ होइन है त्यहाँ सो यो सबैले क्याल्कुलेट गरौँ न त अनि जजसको जे आन्सर आयो च्याटमा लेखौँ यो 5/7 2/7 सो हाम्रो माथि क्वेसन थियो नि यो चाहिँ अब भ्यालिड PMF हो कि PDF हो भनेर निकाल्न चाहिँ हामी के गर्न सक्छौँ px = 1 गिभन y = 0 प्लस px = 0 भनेपछि यो प्रोबेबिलिटी हो नि यो सम जहिले पनि के हुन्छ भने चाहिँ 1 हुन्छ कि यहाँ चाहिँ यो एक्ज्याक्ट नम्बर भन्दा पनि यो लाइक्लिहुड चाहिँ भ्यालिड PDF अथवा PMF हो कि हैन भने चाहिँ निकाल्न खोजिरहेको छौँ तर यहाँ चाहिँ के गरे यहाँ चाहिँ त्यसरी हेर्यो भने चाहिँ के भयो x को भ्यालु 0 छ गिभन y = 0 प्लस px को भ्यालु चाहिँ 0 छ गिभन y = 1 यो चाहिँ ग्रेटर देन 1 आउँछ कि है क्याल्कुलेट गरेर हेर्यो भने चाहिँ त्यही भएर यो फंक्सनलाई यो PDF भन न यो चाहिँ भ्यालिड PDF अथवा PMF होइन हामीले चाहिँ इंटीग्रेसन विथ रेस्पेक्ट टु अथवा समेसन विथ रेस्पेक्ट टु अथवा मार्जिनलाइजेसन विथ रेस्पेक्ट टु y गर्यो भने चाहिँ यो प्रोबेबिलिटी चाहिँ ग्रेटर देन 1 हुन्छ कि ओके 0.7 होइन र के को सिजन 0.7 तलको 0.7 आउँदैन होला 0.5 र 0.2 को सम होइन हैन यो भने तिमीले यो र यो प्लस हैन त्यो र उताको यो र यो प्लस हैन यो टेबल भनेको जोइन्ट डिस्ट्रिब्युसनको टेबल हो के यो 0.5 भनेको x को भ्यालु 0 र y को भ्यालु 0 हुँदा चाहिँ 0.5 हो x गिभन y चाहिँ होइन नि त यो त जोइन्ट डिस्ट्रिब्युसनको टेबल हो है त माथिको कति आयो यो क्याल्कुलेट गर्न त जाने नै हैन ओके 1.38
सो त्यही भएर चाहिँ लाइक्लिहुड चाहिँ भ्यालिड पिएमएफ अथवा पिडिएफ चाहिँ होइन कि है। एन्ड देन चेन्ज चाहिँ जस भन्नाले कुन चाहिँ के को फङ्सन हो कुराले चाहिँ भर पर्छ। px गिभन थीटा छ भने चाहिँ फङ्सन अफ x गिभन थीटा भने चाहिँ त्यो प्रोबेबिलिटी हो, फङ्सन अफ थीटा गिभन x हो भने चाहिँ त्यो लाइक्लिहुड हो। अनि लाइक्लिहुड इज नट अ भ्यालिड पिएमएफ अथवा पिडिएफ है। ओके, यो सबैले बुझ्यो त्यति? ओके, बुझ्यो भने च्याटमा ओके आई गट इट भने लेख नि त, बुझेन भने चाहिँ क्वेसन सोध है। त्यो 1.38 कसरी क्याल्कुलेट भयो नि मैले चाहिँ बुझ्नै सकिनँ। एनीवन? कसैले भन्छ यो कसरी चाहिँ क्याल्कुलेट भयो भनेर? यो कन्डिसनल र जोइन्टको वाला फर्मुला लगाए हुन्छ हैन? भनेको p x = 0 गिभन y = 0 भनेको चाहिँ px = 0 y = 0 डिभाइड बाइ द py = 0। सो अब यो चाहिँ हामीले टेबलबाट रिड गर्न सक्यो कि यो टेबलमा यहाँ छ, यो py = 0 भनेको यो 0.7 भयो। दाइ त्यो माथि फङ्सनको गर्न खोजिरहेछ अनि समेसन गरेर कन्फ्युज भयो। यहाँ चाहिँ समेसन हो यो all x भनौँ न। ए अँ ओके, सबैले बुझ्यो? ओके, एउटा यस एकजनाले मात्रै बुझ्यो हो। त्यो जोइन्ट टेबल चाहिँ बाइ कन्स्ट्रक्सन त्यसो बनाउने छैन। के भनेर विजय? भनेको हाम्रो एक्स र वाइ आफैमा त केही स्पेशल छैन नि, त्यो छैन। जोइन्टको कन्स्ट्रक्सनले त्यस्तो भयो नि। जोइन्टको कन्स्ट्रक्सन त्यस्तै भयो भन्नाले सो त्यो टेबल चाहिँ यसरी आयो कि त्यो वाइ चाहिँ प्यारामिटर हो, एक्स चाहिँ ऱ्यान्डम भेरिएबल भनेर त्यसरी आएको भएरै त्यो भने चाहिँ होइन, एक्स र वाइ दुईटै ऱ्यान्डम भेरिएबल हो नि यसमा। अहिलेको हेऱ्यो भने चाहिँ यो सी यो थीटा भयो भनौँ न, अहिलेकोमा हेऱ्यो भने चाहिँ त्यसमा पनि सी र थीटा त ऱ्यान्डम भेरिएबल हो नि माथि बेस थ्योरममा। जस त्यो नि त्यो टेबलमा चाहिँ केले चाहिँ एक्सलाई वाइलाई चाहिँ हाम्रो लाइक्लिहुडकोमा प्यारामिटर बनायो, केले चाहिँ एक्सलाई बनायो। फेरि भन त। हामीले भनिरहेको चाहिँ प्रोबेबिलिटी चाहिँ मा चाहिँ प्यारामिटर कन्स्ट्यान्ट हुन्छ अनि उसको डिस्ट्रिब्युसन भयो, अनि उसमा लाइक्लिहुडमा चाहिँ प्यारामिटर चाहिँ को चेन्ज भइरहन्छ भन्ने कुरा हो। भनेपछि योलाई फलोअन गर्ने भने चाहिँ मुनि हामीले भनिरहेको चाहिँ वाइ चाहिँ प्यारामिटर हो भनेर भनिरहेछौँ नि त। सो त्यो चाहिँ त्यो टेबल बाइ कन्स्ट्रक्सन नै भयो कि के भयो? त्यो टेबल बाइ कन्स्ट्रक्सन भयो भन्नाले टेबल यस्तो तरिकाले बनाइएको छ कि वाइ चाहिँ प्यारामिटर हुन्छ, यो टेबलै कहाँबाट आयो भन्ने कुरा भने चाहिँ यो टेबल त मैले आफैले जोइन्ट डिस्ट्रिब्युसनको टेबल बनाएको मात्रै। लाइक यो वाइ प्यारामिटर एक्स प्यारामिटर केही पनि एज्युम गरेको छैन। लाइक एक्स एन्ड वाइ ऱ्यान्डम भेरिएबल, एक्सको भ्यालु 0 हुँदा वा एक्सको भ्यालु 0 हुँदा वाइको आई मिन यो हुँदा कति हुन्छ भनेर बनाएको मात्रै। त्यसमा केही एजम्सन गरेको छैन यो के हो भनेर। म त्यसो कन्फ्युज भएको चाहिँ त्यसो भने एक्स र वाइ एक्सिसमा के स्पेसल छ भन्ने कुरा हो। उल्टो पनि भ्यालिड हुन्छ होइन यसमा भन्नाले पी वाइ गिभन एक्स गर्यो अनि पी वाइ गिभन एक्स गर्यो एउटामा चाहिँ त्यो
त्यसो ठिटा र उको केही मतलबै छैन नि हैन सपोज माथि जान्छ त एकजे बेस थ्योरममा छैन यो p a गिभन y टी गिभन गिभन x सिटामा जस्तो पनि टी गिभन सिटामा नि त्यो पोस्टेरियर डिस्ट्रिब्युसनमा पनि हामीले यदि थीटालाई चाहिँ कन्स्ट्यान्ट मानेर सी को रेस्पेक्टमा हेरेको छ भने त्यो पनि लाइक्लिहुड भयो नि हैन तर यहाँ चाहिँ अनि दुवै र्यान्डम भेरिएबल मात्र हो जस्तो भयो दुवै र्यान्डम भेरिएबल हो जस्तो यहाँ चाहिँ के भयो सी चाहिँ थाहा हुन्छ थीटा निकाल्न खोजिरहेको हुन्छ हामी यो फर्मुलेसनमा जाँदा सी चाहिँ थाहा हुन्छ थीटा चाहिँ कति हो भनेर निकाल्न एस्टिमेट गर्न खोजिरहेको हुन्छ त्यो भयो अब मैले जस्तै x र y मा चाहिँ सो बेस थ्योरम के भयो यहाँ लाइक थीटा भनेको y भयो यो भनेको x भयो हैन त यही त भयो नि सो त्यो हो यो कन्स्ट्रक्सन चाहिँ भनेपछि तल लाइक केले चाहिँ त्यो बनायो भनेको यो टेबल कहाँबाट आयो भनेको किनकि बेसिकली यो टेबल यसरी बनाइएको छ कि एउटा एक्सिसमा चाहिँ यो अब एउटा एक्सिस भन्दा पनि एउटा प्यारामिटर कन्स्टेन्ट हुँदा चाहिँ सम 1 हुने अर्को प्यारामिटर कन्स्टेन्ट हुँदा चाहिँ नहुने बनाइएको छ नि त सो भने कि तिमीले भने कि यो टेबलको कन्फिगरेसन चेन्ज भयो भने चाहिँ यो लेस देन 1 पनि आउन सक्यो हैन भन्नाले त्यो टेबल नै त्यसरी बनाइएको छ जस्तो भयो नि टेबल यसरी बनाइएको छ कि y 0 कन्स्ट्यान्ट गरेर x सँग सम गर्यो भने 1 हुन्छ हैन यो त जहिले पनि होल्ड हुन्छ हैन यो प्रोबेबिलिटी त जहिले पनि होल्ड हुन्छ नि हैन लाइक टेबल छोडिदियो भन्नाले x भनेले p को सबै भन्नाले यहाँ चाहिँ अब y को एउटा भ्यालुमा x को सबै भ्यालु क्याल्कुलेट गर्यो भने चाहिँ त एउटा डोमेन फिक्स भइसक्यो अनि त्यसमा पोसिबल भ्यालु सबैमा सम गर्यो भने त 1 हुनै पर्छ जहिले पनि 1 हुन्छ नि हैन यो त वेट त्यो माथिको टेबलसँग रिलेटेड छैन छैन किन चाहिँ हामीले जुन त्यो क्याल्कुलेट गरिरहेछ नि त्यो हुँदाखेरि नै त्यो प्रपर्टी हालिसकेको छ किन 0.5 बाइ 0.7 गरेर निकालेछ नि त नर्मलाइज गरिसक्यो क्या अलरेडी त्यहाँ हामीले ए सो त्यही भनेको कन्स्ट्रक्टिभ मैले चाहिँ हैन कन्स्ट्रक्सन नै मै नै x चाहिँ उ हो भ्यालिड पीडीएफ हो y चाहिँ हैन भनेर भनिरहेको छौं टेबलले अनि टेबल जुन टेबल हामीले केही पनि भनेको छैनौ भनेको सपोज यो टेबलै छैन भने पनि यो प्रोबेबिलिटी चाहिँ होल्ड हुन्छ भनेको क्या यहाँ हाम्रो x र y भन्दा पनि कुन चाहिँ नोन भनेर अब जस्तै गिभन y छ भने चाहिँ y नोन भएको बेलामा चाहिँ भ्यालिड पीडीएफ भयो तर जस्तै यो बारको राइट साइडमा भएको वाला नोन भयो भने चाहिँ 1 भनेको यो बारको लेफ्ट साइडमा भएको वाला नोन भयो भने चाहिँ 1 हुँदैन 1 हुन्छ भन्ने ग्यारेन्टी छैन हुन सक्छ नहुन सक्छ छैन हुन सक्छ नहुन सक्छ ए ओके म कन्फ्युज छु के रे सो भन्दा चाहिँ आर्बिट लाइक त्यो हरेक कुनै पनि र्यान्डम भेरिएबल छ भने त्यही x र y कुनै पनि र्यान्डम भेरिएबल छ भने तिनीहरू कुन प्यारामिटर हो कुन त्यो र्यान्डम त्यो डेटाको र्यान्डम भेरिएबल भनौँ न त्यो भन्दा पनि कुन साइड बारको कुन साइडमा सम्म पर्छ मतलब गर्दैन जुन भए पनि त्यो मतलब गर्दैन ए ओके त्यही कन्फ्युज भयो ओके अरु क्वेशन छ भने भनौँ ओके लास्ट क्वेशन है अब चाहिँ भन्छ सो यहाँसम्म चाहिँ सक्यो है लाइक वी क्यान एन्सर इट यो गर्न सक्छौँ यहाँसम्म चाहिँ यो चाहिँ सानो क्वेशनहरु मात्र हो यो क्वेशन चाहिँ आज भ्याउँदैन यो चाहिँ अहिले आज छोड्दियो यो बाहेक यो क्वेशन चाहिँ के हो जस्तै हामीले चाहिँ कुनै प्रायर चुज गरेको छ भने चाहिँ हाम्रो इन्ट्युसन चाहिँ के हुन्छ व्हाट इज द इन्ट्युसन बिहाइन्ड सिलेक्टिङ द स्पेसिफिक प्रायर भन्ने चाहिँ क्वेशन हो सो के लाग्छ लाइक अब चाहिँ लास्ट 10 मिनट्स मात्र गरौँ त्यसपछि यो सक्छौँ है त्यो एउटा त डोमेन नलेज छिराउन खोजेकै त हो नि
एउटा चाहिँ अब त्यो कुन प्रायर युज गर्ने भनेको चाहिँ त्यही अब डोमेन नलेजबाट आउने भयो। त्यो प्रायर र पोस्टिरियर पनि एउटै फर्ममा होस् भनेर। अर्को चाहिँ त्यही कन्जिक्वेन्सी गऱ्यो भने चाहिँ म्याथमेटिक्स गर्न चाहिँ सजिलो हुन्छ भनेर अर्को एन्सर, पोसिबल एन्सर चाहिँ अर्को हुनसक्छ। त्यो बाहेक अरू केही छ? अनि त्यस्तो भयो भने चाहिँ पोस्टिरियरलाई फेरि प्रायर बनाउन मिल्छ अनि सिक्वेन्सली त्यसलाई इटरेटिभ प्रोसेसमा चाहिँ गर्न मिल्यो होइन? त्यो भयो भने चाहिँ ओके। अनि प्रायर चुज गर्दा चाहिँ हामीले के चाहिँ ध्यान दिनुपर्छ होला? एउटा मेन कुरा चाहिँ कन्जिक्वेन्सी भयो, हाम्रो डोमेन नलेजबाट छ अरे, त्यो बाहेक अरू अझै एउटा के चाहिँ हामीले ध्यान दिनुपर्छ होला प्रायर चुज गर्दा चाहिँ? कति रेन्जसम्मको ऱ्यान्डम भेरिएबल, कस्तो टाइपको ऱ्यान्डम भेरिएबल? जस्तै कि अघि हामीले के हेरेको थियो भने चाहिँ बिटा भनौँ न, मल्टिनोमियल डिस्ट्रिब्युसनमा थीटाको चाहिँ हामीले प्रायर मोडलिङ गर्न खोजिरहेको छौँ। थीटाको रेन्ज चाहिँ 0.1 थियो, बिटाले पनि दिने रेन्ज चाहिँ 0.1 थियो नि त, त्यही भएर ठ्याक्कै युज गर्न मिल्यो कि। तर सपोज बिटाले चाहिँ -इन्फिनिटीदेखि +इन्फिनिटी भ्यालु थीटाको भ्यालु दिँदोको भए चाहिँ त्यसलाई हामीले फेरि बाइनोमियललाई युज गर्न सक्ने थिएनौँ कि होइन र? त्यो कुरा पनि अलिक सोच्नु पऱ्यो कि त्यो रेन्जलाई पनि रेस्पेक्ट गर्छ कि गर्दैन भनेर प्रायर डिस्ट्रिब्युसनको ऱ्यान्डम भेरिएबल ल्याउने। अस्ति त्यो कोभेरियन्समा नि सिग्मालाई मोडल गर्न गामा आए पनि रिजन त्यही त हो नि, पोजिटिभ मात्र हुन्छ है। त्यो अलिक जस्तै कि हामीले कुन चाहिँ जस्तै थीटालाई प्यारामिटर बाइनोमियललाई हामीले थीटालाई मोडलिङ गरिरहेको छ भने चाहिँ अब थीटाको रेन्ज चाहिँ 0 to 1 हुनुपर्छ भन्ने चाहिँ त्यो प्रपर्टी चाहिँ रेस्पेक्ट गर्नु पर्यो प्रायर डिस्ट्रिब्युसनले पनि। अथवा जस्तै कि अब नर्मल डिस्ट्रिब्युसनको कुरा गरिरहेको छौँ, भेरिएन्स भनौँ स्ट्यान्डर्ड डेभिएसन चाहिँ नेगेटिभ पनि हुनसक्छ पोजिटिभ पनि हुनसक्छ, तर भेरिएन्सलाई हेऱ्यो भने चाहिँ जहिले पनि पोजिटिभ हुन्छ भेरिएन्स। त्यसलाई चाहिँ अब कुनै प्रायर डिस्ट्रिब्युसन नेगेटिभ भ्यालु आउने गरी चाहिँ मोडलिङ गऱ्यो भने चाहिँ त्यहाँ मिल्दैन क्या अलिकन। त्यो चाहिँ अलिकन थर्ड प्रोसेस मात्र भयो, त्यो पनि अलिकन ख्याल गर्नु पर्यो भनेको। अनि त्यो जस्तै नर्मललाई मोडल गर्नलाई नर्मल गामा युज गरिरहेको थियौँ नि एज अ प्रायर। हजुर। त्यसको अब नर्मलको -इन्फिनिटीदेखि इन्फिनिटी भयो अनि गामाको चाहिँ 0 देखि इन्फिनिटी भयो होइन, तिनीहरूको त रेन्ज। सो नर्मल डिस्ट्रिब्युसनको पनि हामीले कुन चाहिँ प्यारामिटरलाई प्रायरबाट स्याम्पलिङ गरेको भन्ने कुरा भर पर्छ नि त। नर्मल गामा युज गर्ने भएपछि त हामीले दुईटै नै गर्न खोजेको। ओके ओके गट इट। ठिक छ, त्यसो भए हामीले म्यू मोडल गर्नु पर्यो, सिग्मा चाहिँ हामीसँग छ भने चाहिँ सपोज हामीले सिग्मा थाहा छ, म्यू मोडलिङ गर्नु पर्यो, सोच्नु पर्यो फेरि अर्को के डिस्ट्रिब्युसन हुनसक्छ भनेर। अथवा म्यू थाहा छ, अथवा म्यू चाहिँ अब हामीले प्रायर गर्दैनौँ, तर सिग्मा चाहिँ एज अ भनौँ न भेरिएन्स अथवा स्ट्यान्डर्ड डेभिएसन चाहिँ हामीले कुनै प्रायर डिस्ट्रिब्युसनबाट फेरि लिन्छौँ भनेर मोडलिङ गर्ने चाहिँ फेरि सोच्नु पर्यो। डिफ्रेन्ट भेरिएसन छ कि त्यो नर्मल डिस्ट्रिब्युसन म्यूलाई पनि सिङ्गल म्यूलाई पनि गर्न मिल्यो, म्यू भेरिएन्स सिङ्गललाई पनि गर्न मिल्यो, म्यू र भेरिएन्स दुईटालाई एज अ प्रायरबाट प्रायर डिस्ट्रिब्युसनमा मोडलिङ गर्न मिल्यो। त्यस भनेपछि सपोर्ट चाहिँ हेर्नु पर्यो होइन हामीले, त्यो हामीले जे प्यारामिटर मोडल गर्न खोजेका छौँ त्यो चाहिँ हामीले जुन प्रायर डिस्ट्रिब्युसनबाट मोडल गर्न खोजेका छौँ त्यसमा चाहिँ त्यसको भ्यालुजहरू चाहिँ सपोर्ट चाहिँ भ्यालिड हुनु पर्यो होइन, त्यसको प्रपर्टीहरू रेस्पेक्ट गर्नु पर्यो भनौँ न होइन। जस्तै कि भेरिएन्स गरिरहेको छ नि, भेरिएन्स 0 भन्दा लाइक नेगेटिभ हुँदैन, त्यो चाहिँ रेस्पेक्ट गरेपछि पुगिहाल्नु नि। त्यस्तो कुरा चाहिँ रेस्पेक्ट गर्नु पर्यो कि प्रायर डिस्ट्रिब्युसनहरूले पनि। अनि यो डेरिभेसन चाहिँ आज नहेरौँ के अरे महेन्द्र, त्यो उसमा 1 नम्बरमा जस्तै हामीले कन्जुगेसी भन्यो नि, तर कन्जुगेसी त एकचोटि पोस्ट निकालेपछि बल्ल थाहा हुने भयो नि त होइन, कन्जुगेट हो कि होइन रहेछ भनेर। होइन, त्यो इन्टिग्रेसन सजिलो गर्नलाई हो कि मेन चाहिँ। जस्तै हामीले त्यो बेस रुलमा पनि हाम्रो देखिरहेछ स्लाइड होइन, इक्वेसनहरू देखिरहेछ। बेसिकली हाम्रो त्यो इन्टिग्रेसन आउँछ नि, मेन चाहिँ त्यसलाई सजिलो गर्ने हो कि इन्टिग्रेसन आउँछ नि यहाँ मुनि बेस रुलमा आउँछ। एकछिन है, देखिरहेछ होइन। पिबी निकाल्दा फेरि हामीले यो इन्टिग्रेसन गर्ने हो नि त होइन।
भनेको पिबी गिभन ए गरेर चाहिँ ठिक छ। यहाँ चाहिँ अब इन्टिग्रेसन हैन ए गिभन बी यो इन्टिग्रेसन चाहिँ सजिलो हुन्छ के मेन चाहिँ त्यो हो के हामीले कन्जुगेट पेयर चुज गर्दा चाहिँ यो इन्टिग्रेसन चाहिँ हामीले लाइक कपीमै सल्भ गर्ने गरी चाहिँ यो एज अ लाइक्लीहुड फंक्सन चुज गर्यो एज अ प्रायर फंक्सन चाहिँ चुज गर्ने हो के त्यो पोस्टेरियर निकाल्नु भन्दा अगाडि नै थाहा हुन्छ के अनि प्लस प्रायरको अब त्यो चाहिँ के भयो भने प्रायरको फर्म र पोस्टेरियरको फर्म एउटै आयो भने चाहिँ हामीले यहाँ एज अ प्रायर चाहिँ यहाँ युज गर्न मिल्यो पोस्टेरियर चाहिँ र मेन चाहिँ के भन्छ यो इन्टिग्रेसन गर्न चाहिँ हामीलाई सजिलो होस् भनेर चाहिँ हामीले त्यस्तो कन्जुगेसी पेयरहरू लिन्छौँ के ओके त्यसपछि यो क्वेसनमा चाहिँ डु यु लुक फर द सपोर्ट अफ द डिस्ट्रिब्युसन विच इज द प्रायर बिकज थीटा फ्रम इट यो कसले सोधेको क्वेसन अघिकै रिलेटेड भयो नि यो ओके यसको पनि एन्सर आइसक्यो हैन दाइ यदि नोन मिन छ हैन त्यस्तो केसमा हामीले नर्मल डिस्ट्रिब्युट आई मिन एज अ नर्मल प्रायर युज गर्न मिल्दैन होला हैन त्यो चाहिँ हेर्नै पर्छ लाइक के थाहा छ के थाहा छैन केलाई चाहिँ मोडलिङ गर्ने अब त्यो चाहिँ केस बाइ केस हेर्नै पर्छ के है भेरिएन्स आफूले हेर्दा हुन्छ त्यो चाहिँ मेन थाहा छ भेरिएन्स थाहा छैन निकाल्ने भने चाहिँ कसरी निकाल्ने भेरिएन्स थाहा छ मेन थाहा छैन कसरी निकाल्ने मिन र भेरिएन्स दुवै थाहा छैन कसरी निकाल्ने त्यो तरिकाहरू छ त्यो सिम्पल छ के त्यो आफै हेर्दा हुन्छ त्यो चाहिँ ओके त्यसपछि यो 4th नम्बरको क्वेसनको चाहिँ एन्सर मलाई पनि थाहा छैन यो एक्सपेरिमेन्टेसन गरेर चाहिँ हेर्नुपर्छ कि लाइक गिभ स्याम्पलिङ चाहिँ भनौँ न अहिले चाहिँ हामी 2 डाइमेन्सनमा एक्स र वाइ डाइमेन्सनमा चलाइरहेको छौँ झन्डै नै यसले यति धेरै नम्बर अफ इटरेसन लिइरहेको छ अब यो डाइमेन्सन इन्क्रिज हुँदा के हुन्छ नम्बर अफ डेटा पोइन्ट इन्क्रिज हुँदा के हुन्छ यो चाहिँ त्यो एक्सपेरिमेन्टेसनबाट आफैले थाहा पाउँदा हुन्छ यो चाहिँ एक्सपेरिमेन्टेसन सेटअप गर्ने एन्ड रन गर्ने भेरियस कम्बिनेसनमा एन्ड कन्क्लुजन ड्र गर्ने यो चाहिँ त्यो भयो त्यसपछि यो क्वेसन नम्बर 5 चाहिँ के भने चाहिँ यो चाहिँ स्लाइडको मिस्टेक हो यो चाहिँ स्लाइडको मिस्टेक हो त्यो चाहिँ स्लाइडमा चाहिँ के छ भने चाहिँ यो लाइक्लीहुड र प्रोबेबिलिटी डिस्ट्रिब्युसनलाई चाहिँ इन्टरचेन्ज गरेछ तर त्यहाँ चाहिँ मिस्टेक हो क्या त्यो चाहिँ है त सो आज यति नै गरौँ 1 to यति आजको सेसनमा कसैलाई केही प्रब्लम छ भने सोधौँ है भने आज हामीले जति पनि कुरा गर्यो सबैले बुझ्यो बुझ्यो अरू क्वेसन चाहिँ अब कहिले ट्याकल गर्ने भने चाहिँ सोच्नुपर्छ हैन सो आज हामीले जति पनि क्वेसन कुरा गर्यो त्यो सबैलाई क्लियर भयो ओके क्लियर भयो भने चाहिँ क्लियर भयो भनेर च्याटमा लेख्दु एन्ड देन वी क्यान जस्ट लिभ है अथवा क्वेसन छ भने चाहिँ क्वेसन सोध्दा हुन्छ क्लियर भयो टर्नबाट क्लियर भयो you should clear great session clear I think many people have been clear सबैजनाको डाउट्स क्लियर भयो होला निरन cleared okay I think mine just wasn't clear भएछ ट्याग गर्ने कसले क्लियर भनेको छैन भनेर so I think यहाँ चाहिँ सबैजना क्लियर नै भयो भनेर छ हैन सो अब I think अब त्यसपछि चाहिँ आजको सेसन चाहिँ एन्ड गर्नु पर्ला हैन भोलि हामी के गर्छौँ रे भोलि हाम्रो चाहिँ प्लान
भोलि के गर्छु भने म अझ एकछिन सोध्छु नि त है। भोलि रिमेनिङ क्वेसन गर्ने कि अब अगाडिको लेक्चर गर्ने भन्ने क्वेसन हो। के लाग्छ लाइक भोलि सबैजना बोल्नु त भोलि रिमेनिङ क्वेसन्सहरु सल्भ गर्ने कि एउटा लेक्चर नै कम्प्लिट गर्ने? क्वेसनहरु नै गर्दा हुन्छ होला। क्वेसनहरु नै विजय के बोल्दै थियो? रिमेनिङ भनेको ओके रिमेनिङ क्वेसन। Okay, if everyone says सबैजनाले यहाँ रिमेनिङ क्वेसन्स नै राख्छ अनि आई थिंक त्यो बाँकी रिमेनिङ क्वेसन्स हामी सल्भ गरौँ सो दैट नेक्स्ट सेसनको लागि सजिलो नै हुन्छ होला। सो नेक्स्ट विक मात्र हामी त्यो लेक्चरमा जाउँ, त्यसपछि भोलि चाहिँ हामी सेसन कम्प्लिट गरौँ। त्यो प्रब्लम नै सरी प्रब्लमहरु सल्भ गरौँ। भोलि चाहिँ सकाउँ हैन? अनि भोलि चाहिँ सपोज 1 घण्टा बफरिङ राखौँ है। 12 बजेसम्म सकेन भने चाहिँ 1 बजेसम्म गर्दा खासै केही फरक नपर्ने तरिकाले चाहिँ मेन्टालिटी बनाएर आउँ है। आई मिन डिस्कस गर्दा गर्दा अलि लामो जान सक्छ क्या, प्लस छिटो पनि सकिन सक्छ। छिटो सक्यो भने त प्रब्लम भएन, 1 बजे गयो भने ठिकै छ मा चाहिँ आमै भोक लाग्छ। छिटो सकिने चाहिँ कमै होला तर हैन छिटो पनि सकिन्छ। सकेसम्म धेरै चाहिँ अब 1 बजे चाहिँ नराखौँ सबैजना। हैन भन्नाले यो क्वेसनहरु हैन कि पहिलादेखिको नै भनेको कि कहिले छिटो सक्ने सायद त्यही अब भोक पनि लाग्छ हैन सबैजनाको। आई थिंक त्यही हुन्छ प्रब्लम हैन। आई थिंक सकेसम्म धेरै खाजा खाएर आमै। बिहान 10 बजेदेखि हुन्छ खाजा गर्छ टन्नै खाजा खाएर आमै। ल त्यति नै गरौँ त। भोलि चाहिँ त्यही रिमेनिङ क्वेसनहरु गरौँ अनि सकेसम्म चाहिँ भोलि चाहिँ त्यो फिनिश गर्ने ट्राई आउट गरौँ। अनि मेबी अनि जसलाई मेबी अरु के क्वेसन एड अप भयो भने चाहिँ त्यही डकको चाहिँ लास्टमा चाहिँ लेख्नु नि त है, लेख्दिदा हुन्छ त्यो चाहिँ। सो यति भन्दै त्यही अब भोलि चाहिँ सबैजना कति बजे आउने रे? 10 बजे। ओके 10 बजे आउने ट्राप हैन। अनि के रे क्यालेन्डर इन्भाइट्सहरु चाहिँ प्लिज रेस्पोन्ड टु द क्यालेन्डर इन्भाइट्स है। कतिजना हुन्छ क्यालेन्डर इन्भाइट्स रेस्पोन्ड गरेको छैन हैन। सो आई रिक्वेस्ट यु अल। अनि त्यसपछि के क्वेसन चाहिँ अघि मैले भने जस्तो त्यही राखौँ एन्ड विल डिस्कस टुमोरो। यति भन्दै विल एन्ड द सेसन। See you all tomorrow. Bye bye. Bye bye. Bye bye. Bye bye.